प्रकारले काम गरेन भने अर्कोतिरबाट जोडिनेछु। र म यहाँनिर यो अहिले देखिएको स्क्रिनमा मैले अहिले एउटा डेमो गरेर देखाउने छु अनि हजुरहरू सँगसँगै गरौँला। मैले अहिले यो क्वेसनलाई मात्रै मैले कट गरेर यसको फोटो खिचेर यो फोटो खिच्ने कुरा पनि हामी पछाडि कसरी भन्ने कुराहरू गरौँला। अहिले मैले यो क्वेसनलाई मात्रै फोटो खिचेँ अनि मैले यसलाई क्याप्चर गरेर म एउटा वर्ड डकुमेन्ट ओपन गर्छु। मेरो वर्ड डकुमेन्ट ओपन भयो। अब यो वर्ड डकुमेन्टमा ओपन हुँदैछ, एकछिन कुर्नु होला। मेरो वर्ड डकुमेन्ट आयो। यसमा मैले सजिलोको लागि लेआउट क्लिक गरेँ। म हरेक कुरा दुईचोटि रिपिट गर्नेछु। अहिले एकचोटि डेमो हेर्नु अनि सँगसँगै गरौँ भन्ने छु म अहिले। अनि मैले अहिले फोकस चाहिँ हामी लाइभ क्लासमा पढाउँदा अलि ठुलो साइज चाहिएला भनेर म साइजमा गएर हामी टाइपिङको लागि त जनरली हाम्रो धेरै जसो स्कुलमा A4 साइज हुन्छ, को कम्प्युटर हुन्छ, प्रिन्टर हुन्छ। म A3 लिएँ साइज ठुलोको लागि मात्र। अनि मैले यो ओरिएन्टेसनलाई मैले ल्यान्डस्केप गरेँ, यो मलाई लेख्न सजिलो हुन्छ भनेर। त्यस पछाडि मैले के गरेँ भने यहाँ एउटा सिम्पल मलाई अहिले सजिलोको लागि भनेर मैले एउटा प्लस क्लिक गरेँ। ओन्ली प्लस मात्रै, हाम्रो किबोर्डमा भएको प्लस क्लिक गरेँ, अरू केही गरेको छैन। त्यस पछाडि मैले हाम्रो किबोर्डबाट स्पेस 5 टाइम्सको स्पेस बराबर 1 ट्याब हुने हुनाले मैले ट्याब क्लिक गर्छु। त्यसरी हामी स्क्रिनमा ट्याब 1 2 3 गरेर यसरी ट्याबले हामीले यो पोजिसन सार्न सक्छौँ। मैले अहिले फर्स्ट स्टेपमा टेबल मात्रै बनाउन प्रयास गर्दैछु। यसो 5 टाइम्स गरे पछाडि मैले एउटा प्लस क्लिक गरेँ। त्यस पछाडि फेरि ट्याब क्लिक गर्छु। ट्याब 1 2 3 4 5 यो जतिचोटि गरे नि हुन्छ। म एउटा सजिलोको लागि हामीलाई छिटो होस् भन्नका लागि मैले अर्को प्लस क्लिक गरेँ। गरिसकेपछि म इन्टर क्लिक गर्छु। अरू केही नगरी म इन्टर क्लिक गर्छु। एउटा टेबल बन्नेछ। हामीलाई जत्रो साइजको चाहियो त्यत्रै साइजको टेबल यसरी बनाउन सक्नेछौँ। पहिला प्लस क्लिक गर्नेछौँ। प्लस क्लिक गरिसके पछाडि हामीले ट्याब क्लिक गर्नेछौँ। ट्याब क्लिक गरे पछाडि बिस्तार बिस्तार यो हाम्रो बिचमा ग्याप जति बनाउने हो त्यसो गरिसकेपछि मैले अघि ल्याएको फोटो खिचेर जुन क्वेसन ल्याएको थिएँ मैले यहाँ पेस्ट गर्छु। कन्ट्रोल र भी क्लिक गरेँ मैले र त्यहाँ मेरो प्रश्न त्यहाँ पेस्ट भएको छ। अनि अब त्यो मार्क प्राइस अफ अ ज्वेलरी इज 50,000 इफ इट इज सोल्ड बाई लेभिङ 13% VAT आफ्टर अ डिस्काउन्ट अफ 10%, फाइन्ड द प्राइस अफ द ज्वेलरी भनेको छ क्वेसनले। अब यसमा मैले अब के गर्छु, अलिकति म्याथमेटिक्स टाइपिङको लागि हामीलाई सजिलो होस् भन्नका लागि म यो स्क्रिन अलि ठुलो बनाउँछु है त। यसलाई सबैलाई हाइड गराएर अब हाइड गराएँ। अब यतापट्टिको इन्डेन्टलाई स्केललाई पनि सानो बनाएँ मैले। यी कुराहरू हामी पछाडि रिभिजन गर्नेछौँ यो कसरी गर्ने हो भन्ने कुरा। म अहिले हामी के गर्दैछौँ भन्ने देखाउन खोजेँ। अब गर्न लागेको कुरा हामी सँगै गर्न नि सक्छौँ। हजुरहरूले अब म्याथमेटिक्सको टाइपिङको लागि सुरुमा के गर्नुहोस् भने आफ्नो किबोर्डमा भएको सँगै हाफ विन्डो गरेर सँगै गर्दै हुनुहुन्छ भने अल्ट क्लिक गर्नुहोस्। अल्ट क्लिक गरेर इजिकल टु क्लिक गर्नु। इजिकल टु अल्ट इजिकल टु मात्रै गर्नु। अमिक सर, हजुर सर, सरहरूलाई एकचोटि हाफ विन्डो गर्ने प्रोसेसको बारेमा नि थोरै सिकाइदिनु त। अनि त्यो भएपछि सरहरू दुवैतिर गर्न सक्नुहुन्छ होला। प्र्याक्टिस हजुरहरूले हाफ विन्डो गर्न यो विन्डो सिम्बल जुन छ अल्टको आडामा भएको विन्डो सिम्बललाई हामीसँग फङ्सन कन्ट्रोल अल्ट भन्ने मध्ये यो विन्डो सिम्बललाई क्लिक गर्नु र यो एरोलाई क्लिक गर्नु भयो भने हाफ विन्डो बन्छ। त्यसरी हामीले हाफ हाफ देख्न सक्नेछौँ। जस्तो यहाँ अर्को मैले यहाँ प्रश्नहरूको यो कलेक्सन छ यहाँ मसँग। यो अहिले हजुरहरूलाई सेयर गर्नेछु विन्डो। अनि त्यस पछाडि एरो के गर्यौँ भने अहिले के देख्न सकियो, एउटा साइडमा मेरो हाम्रो हाफ हाफ विन्डो भएर देखिएको छ। यहाँ दुईतिर दुईटा कुराहरू हामी लेख्न सक्छौँ। एउटा हाफ
प्रोग्राममा हजुरले मैले भनिराखेको कुरा हेर्ने, अर्कोमा सँगसँगै काम गर्न सक्नुहुने भयो। त्यसको लागि के गर्ने रहेछ कुरा बुझ्नुभयो होला सबैले। हजुर अमिक सर। हजुर सर। हजुर यो हाफ विन्डो बनाउने तरिका एकचोटि रिपिट गरिदिनुहुन्छ कि? सरले त्यही भन्दै हुनुहुन्छ। हुन्छ सर। यो फेरि म यसलाई फुल विन्डो बनाएँ। जस्तो हजुरहरूले मेरो अहिले हाम्रो कार्यक्रम भइराखेको एउटा चाहिँ त्यहाँ एमएस वर्डको प्रोग्राम हेर्न चाहनुभयो भने के गर्नु भने म यो हाम्रो किबोर्डको यहाँ अहिले मैले जुन किबोर्ड देखाएको छु, किबोर्ड देखाएकोमा यो विन्डो सिम्बल क्लिक गर्नु होला। यो विन्डो सिम्बल क्लिक गरेर यहाँ देख्नुभयो होला। यहाँ जस्तो यो लास्टको रोमा हेर्नुहोस्, लास्टको रोमा 1 2 3rd मा छ। यहाँनिर 3rd को यो विन्डो क्लिक गर्नु अनि हाम्रो यो एरो कीलाई क्लिक गर्नु। एरो कीलाई विन्डो एरो क्लिक गर्नुभयो भने उता गयो। फेरि त्यही एरो यता क्लिक गर्ने हो भने त्यो फेरि हामी विन्डो क्लिक गर्ने अनि फेरि यो एरो क्लिक गर्यो भने त्यसरी यो सर्दै जान्छ। विन्डो क्लिक गर्ने फेरि राइट गर्यो भने राइटतिर जान्छ। भनेपछि हामीले जेलाई राइट लेफ्ट बनाउनु छ, विन्डो क्लिक गर्ने अनि यसरी लेफ्ट राइट गर्ने, त्यस्तो गर्ने रहेछ। जस्तो अब अर्को मैले यो अर्को विन्डो यो क्वेसन अघि मैले हजुरहरूलाई देखाएको क्वेसन जुन छ त्यो क्वेसनलाई हाफ हाफ बनाएर यदि आधामा त्यो क्वेसन देखाउने आधामा मैले एन्सर लेख्न चाहे भने त्यसको लागि के गर्न सकिँदो रहेछ भन्दा विन्डो क्लिक गर्ने अनि विन्डो क्लिक गरेर यसलाई राइटतिर लैजाने अनि फेरि हाम्रो यो किबोर्ड हामीले विन्डो यसलाई क्लिक गर्ने, विन्डो क्लिक गर्ने अनि यसलाई हामी राइटतिर यसरी लैजाने, विन्डो क्लिक गरेर लान सक्छौँ। पहिला जसलाई राइट लेफ्टमा लाने हो त्यसलाई क्लिक गर्ने अनि विन्डो क्लिक गरेर यसो गऱ्यौँ भने अब हामी यहाँ देख्न सक्छौँ। हेर्नुहोस् आधा हाफ स्क्रिनमा हाम्रो क्वेसन देखियो, हाफ स्क्रिनमा हामीले जे गर्न पढाउन खोज्यौँ त्यसलाई देखियो। अब यसलाई हामी जुम गरेर यसलाई ठुलो बनाएर अनि यो क्वेसन साइडमा हेर्दै यता टाइप गर्दै गर्न सकिने जस्तो हुने भयो। यो हाफमा देखिएको क्वेसनलाई हामी हेर्दै टाइप गर्दै गर्न सक्ने भयौँ। अनि यसरी नै हजुरहरूले के गर्न सक्नुहुने भयो, हाम्रो प्रोग्राम हेर्दै त्यसलाई हाफ विन्डो बनाउने, हाफ विन्डो बनाएर यसरी नै टाइप गर्न सक्नुहुने भयो। क्लियर छ यहाँसम्म? ठीक छ सर। यहाँसम्म अब मैले हजुरहरूले यसरी हाफ हाफ बनाउनु भयो होला भन्ने मैले आशा गरेँ। यसो गरिसकेपछि मैले हजुरहरूले त्यहाँ म सँगसँगै गर्नुहोस्। के गर्नु भने यो अल्ट की क्लिक गर्नु। हजुरहरूले यहाँ यो अल्ट की क्लिक गर्नु, अल्ट हाइलाइट भएको छ अहिले, अल्टलाई क्लिक गर्नुहोस् अनि इजिकल टु क्लिक गर्नु। अल्ट र यो इजिकल टु साइन छ ब्याक स्पेस भन्दा अगाडि, त्यसलाई क्लिक गर्नुभयो भने हाम्रो यो म्याथ इनपुटको आउँछ। त्यो पहिलाको जस्तै हजुरले प्लस गरेर टेबल लिएर आउनु भएको थियो नि, हो त्यो चाहिँ कसरी हेर्नु सर? त्यसको लागि सर प्लस प्लस क्लिक गर्ने अनि इन्टर मात्रै हान्ने टेबल आउँछ सर। ए हस् सर, हस् हस्। यहाँ हजुरले त्यो टेबल ल्याउने प्रोसेस हामी फेरि गरौँला सर। अहिले मैले गरेको गर्नुभयो होला। मैले लास्ट टाइम के गरेँ, अल्ट र इजिकल टु क्लिक गरे पछाडि हजुरकोमा नि टाइप इक्वेसन हियर भन्ने आएको छ होला। यहाँसम्म आउनु पर्यो सबैको। आयो सर। अब त्यस पछाडि हाम्रो यो यसलाई लेफ्टतिर लान पर्यो। लेफ्ट लानको लागि कन्ट्रोल र यल हान्नुभयो भने यो लेफ्टतिर गएर ट्याक्क बस्छ। कन्ट्रोल क्लिक गर्नु अनि लेफ्ट क्लिक गर्नु, यल क्लिक गर्नु। कन्ट्रोल यल गर्यो भने यो लेफ्टमा गएर बस्यो, लेफ्टमा गएर बस्यो है। अब त्यस पछाडि त्यो लेफ्टमा गएर बसेको ठाउँमा हजुरले सोलुसन लेख्नु। ल सोलुसन लेख्नुहोस्। सोलुसन लेखिसके पछाडि
हजुरहरूले अमिक सर हजुर यो कन्ट्रोल याल भित्र गएन सर। हाफ विन्डो बनाउने हाफ विन्डो बनाउँदाखेरि यो विन्डो कीलाई र एरोलाई क्लिक गर्नु छ। विन्डो की देख्नुभयो? हजुर देखाएको छ। विन्डो की र एरोलाई क्लिक गर्नुहोस्, हुन्छ सर। पहिला त्यसो गर्नुभन्दा पहिला केलाई हाफ गर्ने हो त्यसलाई हाइलाइट गर्नुपर्छ। जुनलाई हाफ गर्न चाहनुभएको त्यसलाई क्लिक गर्ने पहिला। हजुर हामीलाई जे चाहिएको हो त्यसलाई पहिला क्लिक गर्ने, त्यसलाई फुल स्क्रिन अथवा बनाउने, अनि जे स्क्रिनमा छ त्यसलाई हाइलाइट गरेपछि बल्ल विन्डो कीले लेफ्ट राइटतिर लगेर जता आवश्यक छ त्यता लाने। विन्डो क्लिक गर्ने, लेफ्टतिर जाने भयो एकचोटि होइन। हामीले मैले अहिले यो स्क्रिनलाई अन स्क्रिन किबोर्डलाई लेफ्ट राइट गरेको भएर त्यसलाई हामीलाई यस्तो देखायो। ल हामी जेलाई लेफ्ट राइटमा लान चाहेका छौँ विन्डो की क्लिक गरेर गर्न सक्छौँ। यहाँसम्म सँगै गर्नुभयो होला है? सर यो अल्ट र इक्वल टु साइन थिच्दा त मल्टिप्लाई आउँदैछ हो सर मेरो त। हजुरको अल्ट र इक्वल टु साइन हान्दा मल्टिप्लाई आउन नपर्ने फङ्सन कि अल्ट र इक्वल टु हान्नु त सबैमा दिन्छ। यो वर्ड अफिस कुन छ हजुरको? त्यो अफिस प्याकेज हुनेपछि त कम्प्युटर मिल्छ, सबैमा मिल्छ। किन भएन होला त्यो अहिले स्क्रिन सेयर गरेर हेरौँला, हुन्छ कि अहिले गर्ने? हुन्छ के गर्ने सर? स्क्रिन सेयर गर्दैन नि त सर। ल स्क्रिन सेयर गर्नुहोस्, उहाँको सल्युसनबाट अनि अगाडि जाउँला। ल हस्, कसले भन्नुभयो? ल दिनु नगरिकन म सूर्य प्रसाद थिएँ। यो टाइप इक्वेसन हेर्छ कसरी ल्याउनु हो सुरुमा? सरको अनम्युट गरेर बोल्नु होला अमिक सर। हेलो सर। सर आयो त। अब कन्ट्रोल यल हान्नुहोस्। स्क्रिन सेयर गर्नुभएको सरले कन्ट्रोल यल हानेर लेफ्टमा लानुहोस्। लेफ्टमा गएन भने होइन सर, त्यो टाइप इक्वेसन हेर्छ कसरी आयो सर त्यहाँ? हजुर सर भयो। सरले यस्तो रहेछ मोबाइलमा म क्लियर गराउँछु है सर। सरले मोबाइलमा हेर्दै हुनुहुन्छ, कम्प्युटरमा गर्दै हुनुहुन्छ, त्यही भएर मोबाइलबाट क्वेसन सोधिराख्नु भएको छ। त्यो इक्वेसन कसरी आयो भनेर सोध्दै हुनुहुन्छ सूर्य सरले। सर मेरो समस्या समाधान भयो सर। ल अघि जाउँ सर। हुन्छ सर। हजुर मेरो स्क्रिन देख्नुभयो होला है? आयो सर आयो। अब त्यस पछाडि हामी इन्टर क्लिक गरौँ एकचोटि। इन्टर क्लिक गरिसके पछाडि फेरि अघिकै जस्तो यो मैले एकैचोटि आउने खाले यहाँ अहिले बनाइन। किन बनाइन भने धेरैचोटि यहाँ कन्फ्युजन भयो जस्तो लागेर फेरि हामी के गर्नु पर्यो अरे, म्याथको लागि अल्ट क्लिक गर्नु पर्यो अनि इक्वल टु क्लिक गर्नु पर्यो। हामीले त्यसको लागि पहिला स्क्रिनमा क्लिक गर्ने, जहाँ हामी लेख्दैछौँ त्यहाँ क्लिक गर्ने, अनि अल्ट क्लिक गर्ने, अनि इक्वल टु क्लिक गऱ्यौँ भने हाम्रो अल्ट र इक्वल टुले टाइप इक्वेसन हियर भन्ने म्याथ इनपुट बक्स दिन्छ। त्यस्तो आयो होला। अब त्यस पछाडि हामीलाई के दिएको छ त्यो लेखौँ। यहाँ हामीलाई दिएको मार्क प्राइस इक्वल्स टु भनेर आरएस। हामी केही गर्नु पर्दैन, यसले आफै अटो मिलाइदिन्छ। यसलाई 50,000 यस्तो गरौँ। अनि त्यस पछाडि त्यो बक्स नहराओस् भन्नका लागि यो कुरा सुन्नुहोस् है। अब हरेकचोटि अल्ट प्लस गर्नुभन्दा त्यो बक्स नहराओस् भन्नका लागि हामीले के गर्न सक्छौँ भन्ने कुरा म सेयर गर्छु। एकैछिन हेर्नुहोस्। यो अब हजुरले एकचोटि स्पेस क्लिक गर्नु अनि एरो कीले ब्याक आउनु। फेरि मैले भने एकचोटि स्पेस क्लिक गर्नु, एक दुईचोटि जतिचोटि गरे नि हुन्छ, अनि एरो कीले ब्याक आउनु र इन्टर हान्नुभयो भने हाम्रो त्यो म्याथ इनपुट बक्स हराउँदैन। जुन हाम्रो म्याथ टाइप इक्वेसन हियर भन्ने जुन थियो त्यो हराउँदैन। हरेकचोटि अल्ट प्लस गरेर ल्याउनु पर्ने यस्तो तरिका गर्दा।
हामीले एरो की भन्नुभयो सर कस्तो रे त्यही एरो छ नि त्यहाँ 4वटा एरो अप डाउन लेफ्ट राइट अघि हामीले विन्डोसँग सँगसँगै हानेको हजुर त्यसैको लेफ्ट भन्नुभएको गइहाल्यो कता गयो अल्टर होइन ठिक छ त्यस्तो अप्ठ्यारो भयो भने अल्टर प्लस माइनस हान्दा फेरि आउँछ अनि एकचोटि टाइपिङ गर्दै गएपछि बानी परिहाल्ला अल्टर इजिकल टु हानेर ल्याउने फेरि म रिपिट गर्छु यो पछाडि अब हाम्रो यहाँ दिएको क्वेसनले के छ VAT percent is equals to 13% दियो त्यसो दिइसके पछाडि हजुरले इन्टर क्लिक गर्नु त्यो बक्स हराउँदैन हजुरको बक्स हरायो भने एकचोटि स्पेस क्लिक गरेर फेरि ब्याक आउने त्यस पछाडि डिस्काउन्ट पर्सेन्ट is equals to लेखौँ हामीलाई 10% दिएको छ 10% भनेर यो सबै किबोर्डबाटै हामीले हानेका छौँ 10% फेरि इन्टर क्लिक गरौँ अब हामीलाई क्वेसनले फाइन्ड द प्राइस अफ ज्वेलरी विथ भ्याट भनेको छ एसपी विथ भ्याट सोध्यो एसपी विथ भ्याट अब यहाँ पछाडि यति लेखिसक्नु अनि म एउटा कुरा सेयर गर्छु एसपी विथ भ्याट इज इक्वल्स टु वाट अब सपोज हामी यदि चाहन्छौँ यो इजिकल टुहरू सिधा होस् भन्ने चाहन्छौँ भने त्यसलाई हामी के गरौँ सबैलाई हामी सिलेक्ट गरौँ के अरे जुन जुन इक्वल टु सिधा होस् भन्ने चाहन्छौँ त्यसलाई हामी पहिला सिलेक्ट गरौँ सबैलाई सिलेक्ट नगरौँ यो इक्वेसनको जति छ त्यतिलाई मात्रै सिलेक्ट गरेपछि यसलाई राइट क्लिक गरौँ बुझ्नुभयो पहिला हामी जुन जुनलाई मिलाउन छ त्यसलाई सिलेक्ट गरौँ अनि त्यस पछाडि राइट क्लिक गरौँ अनि एलाइन एट इजिकल टु भन्ने छ त्यहाँ एलाइन एट इजिकल टु भन्ने छ त्यसलाई क्लिक गर्यौँ भने हाम्रो इजिकल टुहरू सिधा मिलेर आउनेछ हामीले पहिलाकै ठिक छ भने पहिलाकै छोड्न सक्यौँ यदि हाम्रो इजिकल टुहरू सिधा आओस् भन्ने चाहन्छौँ भने हामीले यसरी एलाइन इक्वल्स भनेर यसरी मिलाउन सक्ने भयो त्यस पछाडि फेरि मैले इन्टर हाने इन्टर क्लिक गरिसके पछाडि हामीलाई अब यसको एसपी इज इक्वल्स टु 10% डिस्काउन्ट मिन्स 90% अफ एमपी भनेर लेख्न सक्यौँ 90% अफ मार्क प्राइस भनेर हामी लेख्न सक्यौँ त्यसको लागि हामी अब यहाँ ना भनेर थपे नि भयो त्यसरी इन्टर क्लिक गरौँ इन्टर क्लिक गरिसके पछाडि मैले माथिको अलि स्क्रिन ठुलो बनाउनेलाई लुकाएँ अब हामीले यहाँ एसपी इजिकल टु अब हामीसँग एसपी इजिकल्स टु 10% डिस्काउन्टको मिनिङ 90% अफ नर्मल्ली हामीले लेख्दा जस्तो अफ एमपी भनेर लेखौँ अनि इन्टर क्लिक गरौँ अब हामीले त्यहाँ लेख्दै गएर पछाडि एलाइनमेन्ट अघिको झै मिलाउन सक्छौँ इजिकल टु साइन लेखौँ अब 90% 90 डिभाइडेड बाई डिभाइड भनेको स्ल्यास हान्नु होला अहिले मैले जे गरेँ त्यही गर्नु होला अब यहाँ एकैछिन रोकिएँ म यहाँसम्म सँगै पुगौँ त अब डिभाइडको कन्सेप्टतिर जाँदैछौँ हामी हल्का त्यसको लागि हजुरले मैले मेरो अन स्क्रिन किबोर्डलाई यता ल्याएँ के गर्ने रहेछ यो डिभाइड कन्ट्रोल भन्दा माथिपट्टिको डिभाइड सिम्बल जुन छ त्यसलाई क्लिक गर्ने रहेछ 90 स्ल्यास हान्नु होला डिभाइड ल्याउनको लागि अनि त्यस पछाडि 100 क्लिक गरेर हामीले यो स्पेसलाई मात्रै क्लिक गर्यौँ भने हामीले मेरो अन स्क्रिन किबोर्ड किन देखिरहेको छैन देखिएन सर यहाँ एकैछिन यसले मैले अन स्क्रिन किबोर्ड उ गरेको छु यसले देखाएन ठिकै छ अहिले फेरि उ गरौँला हामी यो न्यू सेयर गर्छु है त एकचोटि न्यू सेयर नगरेर हो कि त्यस पछाडि न्यू सेयर गरेर ट्राई गर्दाखेरि आउला अहिले
मेरो अन स्क्रिन किबोर्ड देखियो होला अहिले है? देखियो। हजुरहरूले मैले के भने यो अपन लेख्नका लागि यो स्ल्यास जुन अहिले मैले माउस लगेर यो क्रसर लगेर देखाएको छु त्यहाँनेर त्यसलाई क्लिक गर्नु होला। गरिसके पछाडि अब यहाँ एकचोटि मात्रै स्पेस क्लिक गर्नुभयो भने जो डिभाइडमा जान्छ, केही नगरी स्पेस क्लिक गर्नुभयो भने 90 डिभाइडेड बाई 100 भयो। अनि अब हजुरले यो ल्याटेक वाला स्ल्यास, यो अघिको ब्याक स्ल्यास, यो फ्रन्ट स्ल्यास त डिलिट भन्दा अगाडिको स्ल्यास क्लिक गर्नु। डिलिट भन्दा अगाडिको स्ल्यास क्लिक गरेर TIMES भनेर लेख्नु, टाइम्स लेख्नु। अनि त्यस पछाडि एउटा स्ल्यास डिभाइडको लागि हो, अघिको स्ल्यास, अरू सबै यो ल्याटेक स्ल्यास हो। ल्याटेकको लागि हामीले यो अर्को फ्रन्ट स्ल्यास युज गर्छौँ। डिलिट भन्दा अगाडिको स्ल्यासले हामीले इनपुट एउटा हाले नि त्यसले आउटपुट अर्को निकाल्छ। मैले स्ल्यास टाइम्स लेखेर स्पेस क्लिक गरेँ, मल्टिप्लाईमा गयो 90 डिभाइडेड बाई 100। अब हाम्रो मार्क प्राइस लेखौँ। अब त्यहाँ हामीसँग मार्क प्राइस 50,000 दिएको छ, यसले 50,000 लेखौँ। अनि त्यस पछाडि हामी किबोर्डबाट इन्टर क्लिक गरौँ। इन्टर क्लिक गऱ्यौँ भने हाम्रो त्यहाँ आएर बसेको छ, इक्वल्स टु क्लिक गरौँ। अब यसलाई क्याल्कुलेसन गरौँ। अब हामीले क्याल्कुलेसन गऱ्यौँ भने कति हुने भयो? 2 zeros 2 zeros क्यान्सल हुने भयो। अनि 9 5 जा 45 भए पछाडि हामीले लेख्ने भयो 4530 1 2 3 भनेको 45,000 भयो। अघि 50,000 को 45,000 भयो सेलिङ प्राइस। अब यो 3 वटाको यदि एलाइनमेन्ट मिलाउन छ भने यहाँ अर्को तरिका नि हुन्छ। अहिले मैले अघिकै युज गरेँ। यो 3 वटालाई हामी सिलेक्ट गरौँ पहिला। जुन 3 वटाको इक्वल टु साइन सिधा बनाउनु छ त्यो अर्को तरिकाले अझै सर्टकट हुन्छ। यो तरिका पनि जान्दा बेटर भनेर मैले यसो गरेँ। अर्को पनि म अहिले सेयर गर्नेछु। हामीले यसरी हामीलाई जेलाई को इक्वल टु एलाइनमेन्ट मिलाउन छ त्यसलाई सिलेक्ट गर्ने, राइट क्लिक गर्ने अनि एलाइन एट इक्वल टु भन्ने बनाउने, सिलेक्ट गर्ने अनि त्यस पछाडि राइट क्लिक गर्ने अनि एलाइन एट। यो मेरो अहिले माउसले हल्का प्रोपर काम नगरेर राइट क्लिक गरेर एलाइन एट इक्वल टु बनाउनु भयो भने यो सिधा मिलेर आउँछ। अब हाम्रो यो लास्टको छुटे छ अनि त्यसो भएर भएन। अब हामी यसलाई पनि सिलेक्ट गर्न सक्छौँ। त्यो सबैलाई एकचोटि हाम्रो जुनलाई एलाइनमेन्ट मिलाउन छ त्यसलाई सिलेक्ट गरौँ। अनि सिलेक्ट गरेर अनि त्यस पछाडि राइट क्लिक गरेर एलाइन डेट भन्न सक्छौँ। एउटा टेक्निक त भयो। अब अर्को टेक्निक के हुन्छ भने अझै सजिलो, हामीले यसरी गर्नुभयो होला। म सँगसँगै मैले स्लोली गरेको छु। एक्सक्युज मी सर। हजुर सर। यो एसपी इक्वल टु 90% अफ एमपी बाट फेरि एकचोटि स्टेप रिपिट गरिदिनु न सर। ए हस् सर। अब हामीले यो फेरि एकचोटि लेखेँ मैले। हामीले के गर्ने रहेछ भने त्यो 90, अब यहाँ पछाडि भन्नुभयो होला सायद सरले 90 अनि डिभाइड वाला स्ल्यास लेख्ने सर। अम्बिक सर। हजुर सर। मैले भन्न खोजेको स्क्रिन ल्याएर गर्दिनु भनेको थिएँ। ल ठिक सर। यो ब्याक स्ल्यास ल्याउनुहोस्। यो स्ल्यास क्लिक गरेर अनि 100 लेख्नु सर। 1 0 0 भनेर 100 लेखेपछि स्पेस मात्र दिनु, केही नगरे स्पेस दिनुहोस्। स्पेस दिनुभयो भने यो हाम्रो इक्वल टु नमिली आयो। त्यसो भएर यो टपमा गएर माथि टपमा गएको छु म। यहाँबाट एलाइनमेन्ट मिलाउँदा हामीलाई छिटो हुन सक्छ। त्यसो भएर हामीले यो टपमा गएर यो एलाइनमेन्ट इन्डेन्टलाई सिधा यसरी मिलायौँ भने एकचोटि मिलाएपछि जति बेला पनि बस्छ। फेरि त्यसो गर्न पनि सक्छौँ। हामीले त्यसरी एलाइनमेन्ट मिलाउन सक्छौँ। अनि टाइम्स एकचोटि फेरि भन्नुस् न सर। यो म एकचोटि कन्ट्रोल जेड गरेँ है त।
हामीहरू यहाँ हाम्रो यो इक्वल टु नमिलेको छ यो सर माथि सर नमस्कार सर। हजुर सर। सर म यो प्राविधिक कारणले गर्दा ढिलो जोइन भएँ सर। यो जुन चाहिँ बक्स छ नि सर, सरले टाइप गर्दै गरेको बक्स, यो बक्स कहाँबाट ल्याउने अरे सर? त्यो थाहा भए म यहीँबाट कन्टिन्यू गर्थेँ। बाँकी त भिडियो सरले क्लासरुममा राखिदिनुहुन्थ्यो होला, त्यही अनुसार नै दिउँसो प्र्याक्टिस गर्थेँ सर। अल्ट र प्लस क्लिक गर्ने सर। अल्ट प्लस सर। हजुर सर। यसो गरौँ सर, सरहरू अलिकति यसमा कन्फ्युजन भयो जस्तो लाग्यो। सरले अलिकति हिजो लेखे जस्तै गरी यो साइडमा लेखिदिनुहोस् त। जस्तो पहिला बक्स ल्याउनलाई के हान्ने भनेर यहाँ लेखिदिनुहोस्, अनि त्यो इन्टुको लागि के लेख्ने त्यो लेखिदिनुहोस्, अनि त्यसपछि फ्र्याक्सनको यति 3टा कुरा लेखिदिनु त। अनि त्यसपछि सरहरू त्यति ट्राई गर्दै गर्नुहुन्छ। कन्फ्युजन भयो भने प्लिज च्याट बक्समा लेख्नु होला, तपाईँहरूको आन्सर हामी च्याट बक्सबाट दिन कोसिस गर्नेछौँ। अनि हामी अगाडि जाउँला। सबै प्रोसेसहरू दोहोरिएर आइराखेको हुन्छ, त्यसलाई हेर्नु होला। केही कन्फ्युजन भयो भने च्याट बक्समा लेख्नु होला प्लिज। ओके सर। हस् सर। अब यहाँनिर सरले भने जस्तो म एकचोटि त्यो ल्याउनका लागि प्लस क्लिक गरेँ, अनि यहाँ एउटा टेबल, हामी टेबल लिएर आउँ एउटा। त्यो एउटा सोलुसन सिद्धिए पछाडि त्यो सबै कुराहरू एकैचोटि गरौँला भन्ने हो। त्यो हो के अरे हाम्रो सर, सरहरू त्यही हेर्दै कन्फ्युजन हुनुभयो। त्यसपछि त्यसलाई अलिकति लेख्ने यतापट्टि साइडमा, अनि हामी त्यसैमा सेन्ट्रलाइज हुँदाखेरि सजिलो होला कि जस्तो लाग्यो। हस् सर। सरले अब त्यहाँ हेर्नु होला, सरले त्यहाँ टाइप गर्नुहुनेछ, त्यही कुरालाई ख्याल गरेर सरले फेरि टाइप गर्दाखेरि त्यसैलाई फलोअप गर्नु होला। कन्फ्युजन भयो भने च्याट बक्समा त्यसको जिज्ञासा राख्नु होला। जस्तो हामी फर्स्ट स्टेपमा के गरौँ भने अल्ट क्लिक गरौँ, एएलटी अल्ट, र हजुरले इक्वल टु साइन क्लिक गर्नुभयो भने हामीलाई म्याथ इनपुट बक्स आउनेछ। अल्ट र इक्वल टु क्लिक गर्नुभयो भने म्याथ इनपुट बक्स आउनेछ। फर म्याथ इनपुट बक्स, फर म्याथ इनपुट बक्स, म्याथ इनपुट बक्सको लागि कन्ट्रोल हाम्रो अल्ट र इक्वल टु क्लिक गर्ने, त्यसलाई हामी क्लिक गर्छौँ। त्यो क्लिक गऱ्यौँ भने हाम्रो म्याथ इनपुट बक्स आउनेछ, अल्ट र इक्वल टु। अनि त्यस पछाडि हाम्रो जस्तो यहाँ के हुन गर्न सक्यो भने अल्ट र प्लस क्लिक गर्नुभयो भने यो आयो, ए प्लस बी भनेर हान्नुभयो हाम्रो इनपुटमा भने यहाँ एउटा टेबल थप्न पर्ने जस्तो माने एउटा लाइन एकैछिनलाई इनपुट र आउटपुट हेरौँ भन्नका लागि। ल अब हाम्रो यहाँनिर हामीले जस्तो फ्र्याक्सन ए डिभाइड बी भनेर हान्यौँ भने फ्र्याक्सन आउँछ, अल्ट प्लस ए प्लस बी हान्यौँ भने हाम्रो फ्र्याक्सनमा आउँछ। अनि स्पेस क्लिक गर्ने, अनि हामीले के गर्ने, फर आउटपुट क्लिक स्पेस बार, स्पेस बार हामीले युज गऱ्यौँ भने हाम्रो आउटपुट आउनेछ। आउटपुटको लागि स्पेस बार क्लिक गर्नु पर्यो। त्यसो गऱ्यौँ भने हाम्रो पहिला अल्ट र इक्वल टु क्लिक गरे पछाडि हाम्रो म्याथ इनपुट बक्स आउनेछ। अनि ए डिभाइड बी गरेपछि जस्तो अब स्ल्यास टिआइएमइएस हान्यौँ भने हाम्रो मल्टिप्लाई सिम्बल आउनेछ। स्ल्यास टाइम्स गरेपछि जस्तो अब म्याथ इनपुट ल्याउनका लागि त्यहाँ गएर हामीले अल्ट र प्लस क्लिक गर्यौँ भने
अल्ट र प्लस क्लिक गरे पछाडि अल्ट इज इक्वल टु र प्लस एकै ठाउँमा छ है। अल्ट इज इक्वल टु क्लिक गरेपछि म्याथ इनपुट बक्स आउँछ अनि A/B यस्तो गऱ्यौँ भने सरी टाइम्स लेख्यौँ भने प्लस TIMES हान्यौँ भने हाम्रो मल्टिप्लाई सिम्बल आउनेछ। प्लस टाइम्सले मल्टिप्लाई सिम्बल दिने भयो। त्यसरी हामी गर्न सक्छौँ। त्यसरी अब यतापट्टिको यो सोलुसनको पार्ट सकेर मैले यो सबै कुराहरूको सर्टकट एकै ठाउँमा राखेर हजुरहरूलाई उपलब्ध गर्ने हिसाबले सँगै गर्ने भन्ने मेरो प्लानिङ हो। ठिकै छ सर। यति भएपछि सरहरूलाई बेसिकल्ली भयो, सरहरूले यसको ड्राफ्ट पाउनुहुनेछ। मैले अघि नै पनि जानकारी गराइसकेको छु। सरहरूले यति पहिला म्याथ बक्स इनपुट बक्स निकाल्नु होला, अल्टर इक्वल टु हान्नुहोस्, त्यसपछि फ्र्याक्सन टाइप गर्दा A अनि स्ल्यास B अनि स्पेस हान्नुहोस्, फ्र्याक्सन आयो। अनि अब मल्टिपल साइनको लागि ब्याक स्पेस भनिन्छ, यसलाई हामीले जियोजेब्राको कन्डिसनमा पनि धेरै ठाउँमा यसलाई प्रयोग गरिन्छ। ब्याक स्पेस अनि टाइम्स अनि स्पेस हान्नुहोस्, के अरे मल्टिप्लिकेसन साइन आउँछ। यतिसम्म भएको छ। अब अगाडि बढाउँ सर। म थोरै मात्रै यहाँ अब यसमा थोरै मात्रै बेर भुलेर उतैतिर त्यो पहिला सर्टकट ल्याउन सिकाउनु पर्ने जस्तो माने। त्यसको लागि थोरै अलिकति 2-4 स्टेप गरेर उतातिर लागौँ क्या हैन सर? हुन्छ सर। ल अब यसको लागि हेर्नु है, हाम्रो यो माथिल्लो स्टेप र तल्लो स्टेपको इक्वल टु साइन मिलेको छैन। यो मिलाउनका लागि टपमा रहेको इन्डेन्टलाई सार दिनुहोस् र ठाममा ल्याउनुहोस्। एउटा तरिका। अर्को सेलेक्ट गरेर इक्वल टु साइन एकै ठाउँमा बन्ने भन्ने अघिको हामीले जुन मेथड गऱ्यौँ त्यो पनि गर्न सकिन्छ। त्यसो गर्दा पनि मिल्ने भयो, त्यसो गर्दा पनि मिल्छ। अब प्लस TIMES हान्यौँ भने मल्टिप्लाई सिम्बल आयो। अब 50,000 1 2 3 हान्यौँ अनि इन्टर क्लिक गऱ्यौँ। इन्टर क्लिक गर्दा हरायो। यदि फेरि ल्याउन छ भने अल्ट र प्लस क्लिक गर्नुभयो भने फेरि हाम्रो आउनेछ अल्ट इक्वल्स टु। त्यसो गऱ्यौँ भने हाम्रो जुन म्याथको इनपुट हो त्यो फेरि आउनेछ। इक्वल्स टु क्लिक गरे पछाडि अब यहाँ मैले लेखेँ RS 45,123 45,000 आयो। फेरि हामी यस पछाडि यहाँ इन्टर क्लिक गर्छौँ। मैले इन्टर क्लिक गरेँ। यो त एलाइनमेन्ट मिलेन, यो त छेउमा जान पर्थ्यो। भनेपछि हाम्रो टपमा हेर्नु होला, त्यो इन्डेन्टको छ, त्यो इन्डेन्टलाई साइडमा सार दिनु होला। अनि त्यस पछाडि SP विथ भ्याट लेख्नु होला। SP विथ भ्याट इज इक्वल्स टु अब 13% भ्याट प्लस गर्ने भनेपछि 113% अफ सेलिङ प्राइस भनेर लेख्नु होला। अब इन्टर क्लिक गर्ने हो भने त्यो हाम्रो त छेउमा गयो। त्यसलाई एकचोटि मिलायौँ भने हरेकचोटि मिलाउनु पर्दैन। इन्डेन्टलाई ल्याएर यता सार दिनुहोस् अनि इक्वल टु लेख्नु। त्यहाँ कतिवटा लेख्नु पर्यो? 113 स्ल्यास अघिकै यहाँ कुनै पनि नयाँ आएको छैन। स्ल्यास हानेपछि डिभाइड हुँदो रहेछ। स्पेस क्लिक गरेपछि चेन्ज हुँदो रहेछ। अनि TIMES हाने पछाडि मल्टिप्लाई आउँदो रहेछ। अनि 45,000 लेखौँ। सर अमित सर हजुर यो इन्टर गर्दाखेरि यो इनपुट बक्स हराउँछ नि त मेरो त। स्पेस दिनु सर, अलिकति स्पेस अनि फेरि एकचोटि अमित सर राख्दिनु त। ल अन स्क्रिन किबोर्ड हेर्नु होला है सर। म फेरि भन्दै मुखले बोल्दै यहाँ प्र्याक्टिकल गर्छु। यो हरायो भने ल्याउने अल्ट प्लसबाट एउटा तरिका। नहराउने बनाउनका लागि हामीले यो माथिल्लो बक्समा भएको बेलामा एकचोटि स्पेस क्लिक गर्ने, एकचोटि दुईचोटि जतिचोटि गरे नि हुन्छ। एकचोटि स्पेस क्लिक गर्ने। एरो कीले यहाँ हामीसँग 4वटा एरो की छ। अप डाउन लेफ्ट राइट छ नि, त्यो लेफ्टले एक स्टेप ब्याक आउने। लेफ्ट एरो कीले ब्याक आउने। हजुर। स्पेसले टाढा जाने अनि लेफ्टले ब्याक आउने र इन्टर क्लिक गर्ने हो भने हाम्रो बक्स हराउँदैन सर। भयो सर, भयो। धन्यवाद सर। अब इक्वल्स टु लेखेर मैले मेरो यो एउटा अहिले मैले स्क्रिन सेयर गरिराखेको होइन, अर्को डिभाइसको मा
होस्ट हटाइदिनु न सर, मलाई यो जति बेला पनि वेटिङ रुमकोले आएर डिस्टर्ब गरेको छ। ल सर मैले यहाँ नबोलेको चाहिँ नबोलेको हटाउने कि बोलेको? अमिक सर बोलेकोबाट यहाँ होस्ट हटाइदिनुहोस्। हजुर म बोलेकोबाट सर, बोलेकोबाट मात्रै हटाइदिनु, बोल्न दिनु फेरि। अब त्यस पछाडि म हजुरहरूलाई कम्फर्टेबल होला भनेर एउटा दुईटा डिभाइसबाट युज गर्दैछु क्या, एउटा हेर्दै। यही बेलामा साथीहरूलाई के आग्रह गरे भने जस्तो त्यहाँ डेल भनेर आएको थियो, मैले नचिनेर वेटिङमा राखेको छु है, कसैको हो भने भन्नु होला होइन। मेरो हो भन्नुभयो भने म राख्छु होइन, नत्र भने विदाउट नेम चाहिँ हामीले इन्ट्री गराउँदैनौँ। डेल भने कसैको डिभाइस हो भने मेरो हो भन्नु होला, म इन्ट्री गराउँछु है सर। सर डेल भनेको मेरो हो सर, म अन्जु पोखरेल। यहाँ नाम राख्न ल्यापटपबाट नजानेर अघि लाइन थिएन, बल्ल सुरुमा आएको छु सर। ल मैले लेखिदिएँ म्याम। ल जाउँ सर अघि जाउँ। सर यो कहाँबाट जाने हो? म बल्ल सुरुमा बल्ल यता साइडमा टेबलमा हेर्नुहोस् त म्याम, टेबलमा लेख्नु भएको छ नि सरले। होइन यो वर्डमा हो कि केमा र? वर्डमै हो, वर्डको प्रोग्राम खोल्नु होला अनि त्यसपछि यो टाइपिङ गर्ने स्किल सिकाउँदै हुनुहुन्छ सरले। जाउँ अघि जाउँ सर। यहाँ पछाडि हामी अब त्यसलाई क्याल्कुलेसन गर्ने कुराहरू भए। अब 113 अमित सर। हजुर सर। गुरुदेवलाई एउटा क्वेसन, यो इन्टर हानेपछि त्यो इक्वेसन बक्स तलको लाइनमा अटोमेटिक आउने प्रभु एकचोटि भन्दैन पर्यो। श्रीकृष्ण सर, मलाई यो एनोटेसन गर्न मिल्ने बनाइदिनु न यो नबोलेको डिभाइसमा। म नबोलेकोमा मैले त्यहाँ हाइलाइट गर्नै पाइनँ। मैले सेटिङबाटै हिजो गोर्खामा अफ गरेको थिएँ सर, म सेटिङ मिलाउँछु है एकैछिन। म फेरि हेर्नु है सर, म यहाँ मुखबाट मात्रै भने यहाँ सरहरूको जिज्ञासालाई। यो हाम्रो टपमा स्केल मेरो यो क्रसर गएको देख्नुभएको छ माथि स्केलमा, हो त्यहाँ हाम्रो त्यो इन्डेन्ट भन्ने छ त्यहाँ माथि दुईटा। सर यो स्केल कसरी ल्याउने रे? कुन टुलबारबाट? स्केल भ्यूमा हुन्छ, भ्यूमा गएर स्केललाई टिक लगाउने, अनि त्यहाँ त्यो इन्डेन्ट भन्ने छ, त्यो इन्डेन्टलाई यसरी हामी जता सार्न पनि सक्यौँ। यसरी यसले धेरै नै हामीलाई अरू क्वेसनको फर्मेटिङहरू मिलाउँदाखेरि पनि यसले सहयोग गर्छ। त्यो इजिकल टुको सिधा इजिकल टु बनाउनका लागि त्यो इन्डेन्टलाई हामीले सार्न सक्यौँ। सारिसके पछाडि अब हामीले एकचोटि मिलायौँ भने त्यो हरेकचोटि मिलेर आउनेछ। धेरैचोटि मिलाउन परिराख्ने पर्दैन, एकचोटि मात्रै मिलायौँ भने हामीले त्यस पछाडिको स्टेपहरू जति गर्दैछौँ त्यति स्टेपसम्म मिल्नेछ। अब यो क्याल्कुलेसन गर्दा 50850 होला। अब यस्तो लेखिसके पछाडि आरएस लेखौँ। हाम्रो लास्टको एन्सर भएको हुनाले एसपी भ्याट भनेर यसरी। अब यसलाई हामीले इन्टर क्लिक गऱ्यौँ भने यो हाम्रो फेरि यो यहाँनिर आएको छ। अबको स्टेप त हामीलाई त साइडमै जानुपर्ने छ। त्यसो भएर साइडमा जान्छौँ, साइडमा गएर हामी अल्ट प्लस गऱ्यौँ भने पनि हुन्छ, नत्र भने हामी यहाँ क्वेसन नम्बर 2 भनेर यसरी लेख्न सक्छौँ। हामी यो फन्टहरूको सबैलाई सिलेक्ट गरेर फन्टहरू सिलेक्ट गरेर यो इटालिक यदि मन परेन भने हामीले यो यिनीहरू सबैको फन्ट अटोमेटिकल्ली यो इटालिकमा बसेको हुन्छ, हामीले यो इटालिक हटाइदिन पनि सक्छौँ। जस्तो म लास्टकोलाई मात्रै लिएर एकचोटि विचार गरेँ। हजुरहरूलाई यो फन्ट मन परेन भने हजुरहरूले यसको फन्टलाई इटालिकमा हुन्छ, यो अटोमेटिकल्ली इटालिक हटाइदिँदा कन्ट्रोल आई हानिदिनु भयो भने इटालिक हट्नेछ। कन्ट्रोल आई हानिदिए पछाडि यो फन्ट चेन्ज भयो, सिम्पल भयो, इटालिक हट्यो। अब त्यो एलाइनमेन्टका कुराहरू यो भए। अब म यो तलतिर अलि तल पुगेँ र हामीलाई
मेनली अब सर्टकट कीहरू यो फ्र्याक्सनको लागि के रुटको लागि के भन्ने एउटा सँगसँगै गरौँ। यो यसरी हामी लाइभ क्लासमा यो थोरै सर्टकट की जान्यौँ भने हामीले लाइभ क्लासमा बच्चाहरूलाई लाइनमेन्ट मिलाउँदै एक्सप्लेन गर्दै पढाउन सकिन्छ भन्ने मैले एउटा डेमो गरेको थिएँ। म यसलाई अहिले सबै क्लियर गरेर म फेरि अहिले सुरुमा आएका साथीहरूलाई पनि मध्यनजर गर्दै एउटा फेरि एकचोटि सुरुबाट एक्सप्लेन गर्न प्रयास गर्छु। हजुरहरूले के गर्नु भने प्लस क्लिक गर्नु ल। 0 बाट फेरि गएँ अनि म सर्टकटमा हाम्रा आजका रुट ल्याउन के गर्ने, फ्र्याक्सन ल्याउन के गर्ने भन्ने कुराहरूको सहजीकरण गर्नेछु। मैले हामीलाई लेख्न सजिलो होस् भन्नका लागि एउटा प्लस क्लिक गरेँ अनि ट्याब क्लिक गरेँ। 1 2 3 4 जतिचोटि गरे नि हुन्छ। मैले ट्याब क्लिक गरेँ अनि फेरि प्लस क्लिक गरेँ 1 2 3 4 अनि मैले प्लस क्लिक गरेँ। मैले ट्याब र प्लस बाहेक अरू केही पनि युज गरेको छैन। प्लस अनि बिचमा ग्यापिङको लागि ट्याब अनि फेरि प्लस क्लिक गरेर मैले किबोर्डबाट इन्टर क्लिक गरेँ, एउटा बक्स आयो। अब मैले यतातिर यो अर्को बक्स बढाउनका लागि मैले एक ट्याब मात्रै युज गरेँ। हेर्नु होला, मैले अघिको केसमा प्लस मात्रै, अझसम्म मैले के गरेको थिएँ भने मैले यो अनस्क्रिन किबोर्ड ल्याएँ एकैछिनलाई। हामीले यो किबोर्ड यो आइसके पछाडि यो बढाउन छ भने बक्सहरू म अहिले अलिकति बढाउनको लागि मैले ट्याब मात्रै क्लिक गरेँ भने यो बक्सहरू बढ्ने छन्। यहाँ हामी कुनै बक्समा बस्छौँ अनि यो ट्याब मात्रै क्लिक गर्दै गयौँ भने यसरी बक्सहरू बढ्दै जानेछन्। हामी कति चाहियो त्यसरी बक्सहरू बढाउँदै जान सक्नेछौँ। अहिले मैले धेरै लिइनँ है, मैले हामीलाई चाहिएको कन्ट्रोल जेड गरेर म माथि गएँ। मलाई अहिले 2टा मात्रै लिन चाहेँ मैले। एउटामा म इनपुट लेख्छु, अर्कोमा आउटपुट लेख्छु। सर त्यो खाली पेजमा मात्रै आउने हो सर? होइन, खाली नभयो के अरे कुनै वर्डको डकुमेन्ट खोलेपछि आउने हो सर। खाली नहुँदा नि मिल्छ। 3टा प्लस मात्रै दिए हुन्छ हैन सर? 3टा प्लस, जतिवटा बक्स चाहियो त्यतिवटा प्लस चाहियो सर। प्लसहरूले बोर्डर डिफाइन गर्ने हो सर, बाउन्ड्री। 3टा भयो भने 2टा बक्स आउने भयो, 2टा मात्रै भयो भने एउटा आउने भयो। प्लस मात्रै क्लिक गरेर इन्टर क्लिक गर्नुभयो भने यो आउनेछ। ट्याबले चाहिँ बक्सहरू बढाउनेछ। अब मैले एकातिर इनपुट अर्कोतिर कति चाहिने कुरा हुन्छ काले आउटपुट, मैले एकातिर आउटपुट लेखेँ। अमित सर अनम्युट गर्नु होला। अमित सर। हस् सर, हस्। अब यसलाई हामीले कन्ट्रोल र ई क्लिक गरेर यो बिचमा लान सक्यौँ। ल मेरो इनपुट म अब के गर्छु हेर्नु है। फर्स्ट स्टेप हामीले के गर्ने रहेछौँ, अर्को नि एउटा बक्स ल्याएँ। हाम्रो म्याथ टाइपको लागि फर म्याथ इनपुट के गर्ने रहेछ, इनपुट बक्सको लागि हामीले यसलाई थोरै साइज बढाएँ। अब म्याथ इनपुट बक्सको लागि अल्ट र प्लस क्लिक गर्ने रहेछ। अल्ट र इजिकल टु राख्न पर्ने रहेछ। यो कुरा बुझ्न सकियो हामीले। मेन म्याथको लागि अल्ट र इजिकल टु युज गर्ने बित्तिकै म्याथको इक्वेसन इनपुट बक्स आउनेछ। र आउटपुट निकाल्नका लागि और आउटपुटको लागि क्लिक स्पेस बार क्लिक गरे पछाडि हाम्रो आउटपुट आउनेछ। अब यहाँ पछाडि म अब हाम्रो फर्स्ट स्टेप भनेको इनपुटमा हामीले A/B भनेर लेख्यौँ। मैले यो कसरी लेखेँ फेरि भन्छु। मैले यो पहिला ए क्लिक गरेँ अनि यो कन्ट्रोल भन्दा माथिको स्ल्यास क्लिक गरेँ अनि बी मात्रै क्लिक गरेँ। यस्तो हामीले बाहिर गऱ्यौँ भने आउँदैन, तर म्याथ इनपुट बक्स ल्यायौँ भने आउँछ। यो मैले हाम्रो यो फ्र्याक्सनको लागि यस्तो हुने भयो। अनि रुटको लागि /SQRT हान्नुभयो भने रुट आउनेछ। यो मैले इनपुटमा के गर्ने भन्ने कुरा /SQRT मात्रै हान्नु
भयो भने त्यो केमा हान्ने भन्दा अल्ट र प्लस गर्ने पहिला हजुरले पहिला अल्ट र प्लस क्लिक गर्नु यहाँ उल्याउनको लागि अल्ट र प्लस क्लिक गरिसके पछाडि त्यो मैले उता लेफ्ट साइडमा लेखेको हान्नु होला A/B यसरी यस्तो गर्नुभयो भने हाम्रो डिभाइड आउनेछ यसरी हामीले देख्न सक्नेछौँ अब फेरि स्ल्यास अब इनपुटमा स्ल्यास SQRT अब हाम्रो फ्र्याक्सन भयो फर्स्ट स्टेपमा जाउँ अब हामीलाई A स्क्वायर चाहियो भने पहिला A क्लिक गर्नु अनि क्यारेट अनि 2 हान्नु अब यो म्याथ इनपुट बक्समा हान्नुहोस् त्यसको लागि अल्ट र प्लस क्लिक गर्नु अनि A हानेर 2 हान्नु र स्पेस दिनुभयो भने A स्क्वायर बन्छ म्याथ इनपुट बक्स भित्र गएर जस्तो अब हामीले ओन्ली A भनेर लेख्न पर्यो भने n नट अनि O A भनेर लेख्यौँ भने यो तलपट्टि झुन्ड्याउन पर्यो त्यसको लागि हामीले त्यो कुरा यतापट्टि म्याथ इनपुट बक्समा लेख्यौँ भने ओन्ली A बन्ने छ स्ल्यास n सबस्क्रिप्टको लागि अंडरस्कोर O अनि A यस्तो गर्यौँ भने हाम्रो स्पेस क्लिक गर्यौँ भने ओन्ली A बन्ने छ अम्बिक सर हजुर सर कीबोर्ड देखाएर गर्नु सर भन्नुभएको छ उहाँलाई त्यो स्क्वायर लेख्न गाह्रो भएछ सरलाई त्यो हजुरले कीबोर्ड ओके ओके गुड गुड हस् म झुक्किएछु ल यो हामीले स्ल्यासको कुरा त ठिकै थियो यो उसको लागि हेर्नु होला यहाँ हामीसँग के बुझ्नुपर्छ यो कीबोर्डमा भने जहिले पनि कीबोर्डमा यहाँ अहिले देखिएको जुन कीहरू हरेकको एउटा माथि एउटा तलपट्टि हुन्छ यो दुईटा भएको मध्ये तलपट्टि जुन छ त्यसले पहिला काम गरेको हुन्छ अहिले हाम्रो यो फर्स्टको रोमा हेर्यौँ भने स्केप हाइलाइटमा छ अहिले एक्टिभ 1 एक्टिभ छ 2 एक्टिभ छ 3 एक्टिभ छ त्यो नम्बरहरू एक्टिभ छ हामीले यसको पछाडि भएका यो एक्सक्लेमेसन साइन @ हैश डलर पर्सेन्टेज अनि यो क्यारेट अनि एन्ड एस्ट्रिक त्यो ब्राकेटहरूलाई एक्टिभेट गर्न छ भने हामी शिफ्ट क्लिक गर्नुपर्छ जब हामी शिफ्ट क्लिक गर्छौँ तिनीहरू हाइलाइटेड भयो ती एक्टिभ भयो ती कीहरू एक्टिभ भयो हामी शिफ्ट क्लिक नगर्ने बेलामा स्मल a स्मल b स्मल c हरू एक्टिभ थिए जब हामी शिफ्ट क्लिक गर्छौँ ती अरुको त्यो अप्पर लेभलमा रहेका कीहरू एक्टिभ भएका छन् हाम्रो यो 6 नम्बरमा हेर्नुभयो भने त्यो हाम्रो स्क्वायर लेख्नको लागि जे चाहिन्छ त्यो आउँछ हामीलाई स्क्वायर लेख्नको लागि हामीले ल्याटेक्समा पनि यही युज गर्छौँ सरी उता जियोजेब्रामा पनि यही युज गर्ने हुनाले हजुरहरूले पछि जियोजेब्राको क्लासमा पनि स्क्वायर लेख्न पर्यो भने यही नै युज गर्नु हुनेछ शिफ्ट र त्यो 6 मा भएको हामीले शिफ्ट 6 भन्ने छौँ जति बेला पनि शिफ्ट क्लिक गर्ने शिफ्ट क्लिक गरे पछाडि यहाँ भएका अरु हाइलाइट हुनेछन् हामीलाई अहिले चाहिन्छ के @ चाहिन्छ डलर चाहिन्छ अनि यो क्यारेट चाहिन्छ यो एस्ट्रिकले मल्टिप्लाईको काम गर्छ यो सर्टकट एन्डले हामीलाई रो चेन्ज गर्ने काम गर्छ यो सबै हामी अहिले गर्दै जानेछौँ हामीले अहिले यो हेर्न सक्छौँ यहाँनेर जब शिफ्ट क्लिक गरेनौँ भने तिनीहरू हाइलाइट हुँदैनन् हामीले शिफ्ट क्लिक गरेर अहिले मैले युज गरेको भनेको शिफ्ट र 6 हो शिफ्ट क्लिक गरेँ अनि 6 क्लिक गरेँ हेर्नु है म पहिला ए भएको ठाउँमा गएँ ए भएको अनि मैले शिफ्ट क्लिक गरेँ अनि मैले 6 क्लिक गरेँ त्यसो गर्दाखेरि ए को पावर भन्ने आउँछ त्यो हामी ल्याटेक्समा यो युज गर्ने छौँ उता हामी जियोजेब्राको टाइपिङमा पनि यो युज गर्ने छौँ यहाँका धेरै कुराहरू उतातिर आउनेछन् पछाडि सजिलो हुनेछ हामीलाई यसलाई मात्रै भन्दा नि दुईतिरै काम लाग्ला भनेर हामीले फर्स्ट क्लास राख्यौँ अनि त्यस पछाडि 2 हान्यौँ भने यो a² भन्ने भयो अब त्यस पछाडि मैले ओन्ली a भनेर लेख्न चाहे भने यो n लेखेँ अनि अंडरस्कोर लेखेर ओ लेखेँ ल यो कसरी लेखेँ हेर्नु है n लेखे पछाडि म शिफ्ट क्लिक गरेँ अनि यो अंडरस्कोर हाइलाइट भयो हामीले माइनस र अंडरस्कोर एकै ठाउँमा छ अम्बिक सर हजुर
हाम्रो यहाँ सरहरूले यो सेटिङ चाहिँ हाम्रो मिलेको छैन, यो हामी लेख्नै सकिरहेको छैनौँ भनेर भन्नुभएको छ होइन, कसरी मिलाउने भन्नुभएको छ सेटिङलाई। त्यसो भएदेखि स्क्रिन सेयर गरेर हेरौँ न कसैको, के गर्ने? हाम्रो स्क्रिन के अरे हाम्रो यो अङ्कराज चौधरी सरले र एकजनाले स्क्रिन सेयर गरौँ न अनि हेरौँ त एकचोटि, हुन्छ? त्यही गरौँ सर, स्क्रिन सेयर गरौँ। ठिक छ, आजलाई यस्तै होला जस्तो देखियो। सरलाई अलिकति थप क्लासको पनि जरुरी पर्ला जस्तो देखेँ मैले त। त्यसको लागि हामी म्यानेज गरौँला। सर कसको सेयर गर्नुभयो? मैले गरे सर, प्रकाश सरको। म्याक्सिमाइज गर्नुस् जस्तै यो बस आएन सर, म्याक्सिमम गर्नु सर। यसलाई त्यो माथिको इन्टु भन्दा यतापट्टिकोमा क्लिक गर्नु त हो त्यसमा सर। अब कन्ट्रोल यान हान्नु त एकचोटि सर, कन्ट्रोलर यान। सरले चाहिँ यो यस्तो हान भन्नु भएको थियो अमिक सरले। इन्टर हान्दाखेरि टेबल आएन के सर? हजुर टेबल भित्र हुनुहुन्छ होला। यो उ गर्नु न एकचोटि सर। हजुर सर, कन्ट्रोल र यान हान्नु त एकचोटि, नयाँ खोल्नु त, नयाँ के अरे नयाँ विन्डो, नयाँ फाइल खोल्नु न, एउटा नयाँ न्यू फाइल खोल्नु त। सेभ गर्नु पर्यो, सेभ गर्नुहोस् अनि एउटा नयाँ खोल्नुहोस्। ल खोले सर, आउँदैछ सर एकछिन। फेरि स्क्रिन सेयर गर्नु होला। सर भयो। अब हान्नुहोस् ल, प्लस के अरे पहिला फन्ट बढाउनु त 20 मा लानु त माथि, हेर्न सजिलो हुन्छ नि फन्ट। अब सर अब प्लस क्लिक गर्नु। प्लस गरे सर, 5 पटक ट्याब हान्ने हैन? हजुर भन्नु जतिचोटि हाने नि हुन्छ, ट्याब हान्नु अनि फेरि प्लस हान्नु अनि ट्याब हान्नु, प्लस हान्नु, इन्टर हान्नु। अब इन्टर हान्नु त हाने। यसले मानेन मानेन के सर? हजुरकोमा टेबल यसरी सर्टकटमा आएन है? सेम प्रब्लम मेरो पनि छ हो सर। स्पेस नदिई इन्टर हान्नु सर। ल हान्नु त सर, स्पेस दिएर त्यतिकै इन्टर हान्नु त, स्पेस नदिकन। सरले स्पेस दिने हैन, लास्टमा स्पेस दिने हैन सर। स्पेस दिएको छैन सर। अब हान्नु त एकचोटि यसो गर्नु त, अल्ट र प्लस हान्नु त। यो अल्ट र इक्वल टु हान्नु त एकचोटि, म्याथको लागि नि त्यो टेबल त अर्को तरिकाले ल्याएको नि। अल्ट र इक्वल टु त त्यहाँ भित्र टाइप गर्नु त। हाम्रो यो टेबल यहाँ भित्र त हुन्छ सर। यो टेबल आउने कुराको सेटिङ के भयो र यसको स्टडी गरौँला। अहिले म्याथमेटिक्स टाइपिङको लागि हामी यहाँ त भएको छ सर। यसो गरौँ, त्यसो भएदेखि यसलाई हजुरले सबै क्लियर गर्नु त, त्यहाँ लेखे जति हामी सँगसँगै गर्नको लागि यसो गरौँ नि त। त्यसो भए इन्सर्टबाट टेबल ल्याए पनि इन्सर्टबाट टेबल ल्याउँ, इन्सर्टमा जानुहोस्, उसलाई क्लियर गर्नु, त्यहाँ त्यसलाई क्लियर गर्नु, फेरि त्यही भित्र बस्छ। ब्याक गर्नु नि सर, ब्याक। त्यो स्क्रिनमा क्लिक गर्नु त पहिला, स्क्रिनमा, अनि त्यो प्लसहरु अब टेबल ल्याउनु ल। हैन यो मेथडबाट त जाने छु सर मैले। होइन त्यो तरिकाले किन भन, म अहिले ट्याक्क आइडिया भन, भोलिको क्लासमा खोजेर भनौँला है सर। हस् गुरुदेव, हस् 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 हस्। अरु सरहरुको केही समस्या छ कि? मेनली अल्ट प्लस गर्दा इक्वल टु के अरे त्यो म्याथ इनपुट आएन भने अलि हाम्रो आजको मेन क्लास के अरे सिकाइ त्यतातिर हो, त्यसलाई हेरौँ। जस्तो हामी यो मेरो स्क्रिन सेयर भयो है। अब हामी यहाँनिर अन्डरस्कोर भन्ने हामी क्लिक गरौँ। अन्डरस्कोरको लागि हामीले शिफ्ट र थोरै माथि लगे मैले, यहाँसम्म सँगसँगै जे गरेका छौँ। दुईवटा कुराहरू याद हुने हो भने यो धेरै छैन। हामीलाई चाहिने के हो र वास्तवमा म्याथमेटिक्समा फ्र्याक्सन हो, स्क्वायर हो, अनि अन्डरस्कोर हो, सबस्क्रिप्ट सुपरस्क्रिप्ट हो। त्यसको लागि हामी शिफ्टलाई क्लिक गरेर अन्डरस्कोर क्लिक गऱ्यौँ अनि त्यसको कीबोर्ड एक्सक्युज सर, अमित सर, कीबोर्ड निकाल्नु
किबोर्ड निकालेको देखियो नि त न्यू शेयर गर्छु न्यू शेयर गर्नु सर अल्जेब्रिक भ्यूलाई एउटा सेक्सन भन्ने होला, त्यसपछि जियोग्राफिक भ्यू एउटा होला, 3D अप्सन एउटा होला। कसरी जियोजेब्रातिर गइसक्यो ल जियोजेब्रातिर नजाऊ अब हेर्नुस् है अलि माथि छ न ठीक छ सर जस्तो हाम्रो यो मैले शिफ्ट क्लिक गरेँ, शिफ्ट क्लिक गरेपछि यो प्लस भन्दा अगाडि अन्डरस्कोर एक्टिभ भयो। अघि माइनस थियो त्यहाँ, अहिले ड्यास थियो, माइनस जस्तो ड्यास थियो, त अहिले अन्डरस्कोर एक्टिभ भयो। यहाँ अन्डरस्कोर ओ लेखौँ। यो हामीले अब यतापट्टि अर्को बक्समा जाउँ। अब मैले अल्ट र इजिकल टु क्लिक गर्छु। यो अल्टलाई र इजिकल टु साइन प्लस र इजिकल टु एकै ठाउँमा छ। त्यो प्लस र इजिकल टु एकै ठाउँमा भएकोलाई मैले क्लिक गरेँ। म्याथ इनपुट बक्स आयो। त्यो म्याथ इनपुट बक्समा हामीले उता जे लेखेका छौँ त्यही लेखौँ। जस्तो हामीले उता यन लेख्यौँ अनि अन्डरस्कोर लेख्यौँ, ओ लेख्यौँ, अनि त्यस पछाडि स्पेस दियौँ। त्यसो गऱ्यौँ भने त्यो सब स्क्रिप्टमा जानेछ। अब यो फन्टहरू ल्याटेक यस्तो कर्सिभ आयो मन परेन भन्ने लाग्छ भने कन्ट्रोल र आई हान्नुभयो भने यो नर्मलमा जानेछ। इटालिक हट्नेछ। यो बाई डिफल्ट चाहिँ इटालिक हुन्छ यो म्याथमेटिक्सको। अनि त्यस पछाडि हामीलाई अर्को चाहिने रुट हो। त्यसबाट स्ल्यास, हजुरहरूले यो हेर्नु होला यहाँनिर स्ल्यास त डिलिट भन्दा अगाडि स्ल्यास अनि एसक्युआरटी हान्नु किबोर्डबाट। एसक्युआरटी यो सर यन अन्डरस्कोर ओ पछाडि अनि के हान्ने भन्नुभयो अरे सर? त्यो क्लिक स्पेस बारमा सर माथि उतापट्टिकोमा हरेकचोटि स्पेस क्लिक गर्नुपर्छ आउटपुट निकाल्न। स्पेस क्लिक गर्ने छ। त्यो हानिसके पछाडि यो तलपट्टिको यो अल्ट र दुईटा अल्टहरूको बिचको यो स्पेस छ नि, त्यसलाई क्लिक गर्नुपर्छ, यो स्पेस बारलाई। ओके सर, ओके, थ्याङ्क यू सर। अब यही कुरा म अर्को बक्समा लेख्नका लागि म्याथको इनपुट बक्स ल्याउनु पर्यो। त्यसको लागि मैले अल्ट क्लिक गरेँ। अल्ट क्लिक गरेर इजिकल टु क्लिक गरेँ। म्याथ इनपुट बक्स आयो। त्यसमा मैले स्ल्यास क्लिक गरेँ, स्ल्यास आयो। अब हामीलाई एसक्युआरटी लेख्छौँ, एसक्युआरटी लेख्छौँ र स्पेस क्लिक गर्छौँ। स्पेस क्लिक गरेर हामीले स्पेसलाई क्लिक गऱ्यौँ भने त्यहाँ बक्स आउनेछ। त्यो बक्सभित्र हामीले जति लेख्यौँ भने पनि यो बढ्दै जानेछ। जति लेख्छौँ त्यो आफै यो यसले साइज मिलाइदिनेछ। हामीलाई त्यो बक्सभित्र के लेख्नु पर्ने छ, जस्तो एक्स प्लस वाई प्लस जेड के लेख्नु पर्ने छ त्यो लेख्न सक्छौँ। अब यही बक्सभित्र हामी स्क्वायर बनाउनु छ भने माथिको स्क्वायरहरू लेख्न सक्छौँ माथिकै सिम्बलले तरिकाले। जस्तो यसरी 2 लेखेर स्पेस दियो भने स्क्वायर भयो, अनि त्यसो गरेर यस्तो गऱ्यौँ भने स्क्वायर हुने भयो। यसरी हामी यो बक्स क्रिएट गर्ने कुरा म फेरि एकचोटि रिपिट गरेँ। रुट ल्याउने तरिका जस्तो हामी स्ल्यास लेख्छौँ पहिला। फेरि भने यो किबोर्डमा हेर्नु होला, डिलिट भन्दा अगाडिको स्ल्यास क्लिक गर्नु होला, अनि त्यस पछाडि एसक्युआरटी हान्नु होला। स्ल्यास हानेर एसक्युआरटी हान्नु अनि स्पेस दिनु, फेरि स्पेस दिनु। त्यहाँ अब त्यहाँ हामी डिस्टेन्स फर्मुला लेख्नु पर्यो भने ब्राकेट सुरु गरेर x2 भनेर लेख्नु पर्यो भने अन्डरस्कोर 2 लेख्ने अनि स्पेस दिने। x2 माइनस x अन्डरस्कोर 1 x2 माइनस x1 होल स्क्वायर प्लस ब्राकेट y2 माइनस y1 होल स्क्वायर। हरेकचोटि यो आउटपुट निकाल्नका लागि अपरेसन गरेपछि होल स्क्वायर गऱ्यौँ भने हाम्रो x2 माइनस x1 होल स्क्वायर प्लस y2 माइनस y1 होल स्क्वायर भन्ने आयो। लेख्न एकदम सजिलो रहेछ। हामीले यहाँनिर अझसम्म युज गरेका धेरै कुराहरू छैनन्। यो म यसलाई एकचोटि हटाएर यहाँ उ मात्रै राखेँ। स्ल्यास स्क्वायर कसरी आयो रे? स्ल्यास एसक्युआरटी हान्नुभयो, स्ल्यास एसक्युआरटी हान्नु अनि स्पेस दिनु।
स्ल्यास एसक्युआरटी हानेर केही पनि नगरिकन यहाँ हजुरले 4 लेख्नु भयो र स्पेस दिनुभयो भने √4 भन्ने हाम्रो यसरी स्पेस दिने अनि 4 लेख्नु भयो भने √4 भन्ने छ। स्ल्यास एसक्युआरटी अनि 4 दिनुभयो भने √4 भनेर आउनेछ। के लाने बुझ्नुभयो? किन त जाँदै लाने ल फेरि हेर्नुहोस् है, मैले यहाँको स्ल्यास हाने अनि एसक्युआरटी हानेर एसक्युआरटी मात्रै हान्नुहोस् अनि स्पेस दिनु। यो स्पेसलाई क्लिक गर्नु, 1-2 टाइम्स क्लिक गर्नुभयो भने त्यहाँ बक्स आउनेछ अनि त्यो भित्र लेख्न सक्यो। त्यो 2 टाइम्स क्लिक गर्नुभयो भने जस्तो अब यहाँ केही लेख्न मन लाग्यो, 4 लेख्न मन लाग्यो भने 4 भयो। एक कुरा म फेरि तलपट्टि एउटा एक्सप्लेन गर्छु है त। सर होल स्क्वायर आई कसरी आथ्यो रे? म त फेरि यहाँ लेखेँ है त। जस्तो हामी स्ल्यास लेख्यौँ, एसक्युआरटी लेखे पछाडि रुट आउने भयो। जस्तो अब a + b होल स्क्वायर लेख्न पर्यो भने ब्राकेट लेख्ने अनि a लेख्ने अनि प्लस लेख्ने अनि b लेख्ने, ब्राकेट क्लोज गर्ने अनि यस्तो गर्यो भने a + b होल स्क्वायर भन्ने भयो। त्यसपछि अल्ट र प्लस गरेर अल्ट प्लस गरेपछि म्याथको आयो, ब्राकेट लेख्नुहोस्, a लेख्नुहोस्, प्लस लेख्नुहोस्, b लेख्नुहोस् अनि यसरी होल स्क्वायर लेख्नुभयो भने a + b अनि स्पेस दिनुभयो भने होल स्क्वायर आउने भयो। त्यही प्रोसेस भयो। अब त्यस पछाडि हामीलाई अब डिस्टेन्स फर्मुला जस्तै सबस्क्रिप्ट र सुपरस्क्रिप्टको लागि कुरा क्लियर भयो होला। अब यो रुटको स्क्वायर लेख्ने कुरा त हामी अघि नै गरिसकेका थियौँ। त्यस पछाडि स्ल्यास एसक्युआरटी लेख्नुभयो, स्ल्यास एसक्युआरटी लेख्नुभयो। जस्तो सिबिआरटी लेख्नुभयो भने क्युब रुट अब आउँछ, यो त्यताबाट गर्न नसकियो, नत्र भने यस्तो मात्रैले एसक्युआरटी लेख्नु अनि ब्राकेटमा हजुरले यन लेखेर एन्ड लेखेर एक्स लेख्नु। म फेरि एकचोटि भने है, यो किबोर्डबाट देखाउँछु त्यो कुरा कसरी हाने, माथिको कुरा मैले कसरी हाने भन्ने कुरा देखाउँछु। यहाँ हेर्नुहोस्, यहाँ अन स्क्रिन किबोर्डबाट अहिले किबोर्डलाई थोरै माथि राखेँ है त। अब त्यसमा पहिला मैले यो स्ल्यास क्लिक गरेँ। स्ल्यास क्लिक गरिसके पछाडि मैले एसक्युआरटी क्लिक गरेँ, एसक्युआरटी क्लिक गरेँ। त्यस पछाडि मैले ब्राकेट चाहियो, त्यसको लागि सिफ्टलाई र 9लाई क्लिक गरेँ, ब्राकेट आयो। त्यस पछाडि हामीले त्यहाँ यन लेख्न छ, यन त्यो गरे पछाडि के आउँछ आउटपुट हेरौँला। बिचमा एन्ड ल्याउन छ, त्यसको लागि त्यो एन्ड ल्याउन सिफ्ट हानेर यो 7 मा भएको एन्ड हान्यौँ, 7 मा भएको एन्ड हान्यौँ, एन्ड आयो। एन्ड आइसके पछाडि हामीले एक्स क्लिक गऱ्यौँ भने र ब्राकेट क्लोज गऱ्यौँ, एक्स क्लिक गऱ्यौँ अनि सिफ्ट क्लिक गरेर ब्राकेट क्लोज गऱ्यौँ। यस्तो गर्ने हो भने nth रुट अफ एक्स आउनेछ, nth रुट अफ एक्स। यतापट्टि अर्को बक्समा गएँ म अनि त्यस पछाडि अल्ट क्लिक गरेँ अनि त्यस पछाडि इक्वल टु क्लिक गरेँ। अब त्यस पछाडि उता जे छ त्यही नै यहाँ म टाइप गर्नेछु, स्ल्यास अनि एसक्युआरटी क्लिक गरेँ अनि त्यस पछाडि मैले यन क्लिक गरेँ अनि यन पछाडि मैले एन्ड ल्याएँ। एन्ड ल्याउनका लागि मैले सिफ्टलाई र 7लाई क्लिक गरेँ, एन्ड आयो अनि मैले एक्स क्लिक गरेँ र ब्राकेट मैले क्लोज गरेँ। ब्राकेट क्लोजको लागि सिफ्ट र 0 क्लिक गरेँ अनि मैले स्पेस दिन्छु। यसो गर्ने हो भने nth रुट अफ एक्स आयो, nth रुट अफ एक्स। अब अर्को एउटा दुईटा अझै हेरौँ।
जस्तो क्युब रुट अफ एक्स चाहियो भने के गर्ने रहेछ स्ल्यास अनि SQRT अनि त्यस पछाडि हामीले किप चाहिएको छ 3 हान्यौ अनि एन्ड हान्नु पर्यो एन्डको लागि शिफ्ट क्लिक गर्ने अनि 7 क्लिक गर्ने एन्ड भयो क्युब रुट अफ 27 चाहिएको थियो ल 27 हान्यौ अनि ब्राकेट क्लोजको लागि शिफ्ट र 0 क्लिक गर्यौं ब्राकेट क्लोज भयो यही कुरा हामी म्याथ इनपुट बक्समा लेख्छौं त्यसको लागि हामी अल्ट क्लिक गर्छौं त्यस पछाडि इक्वल टु क्लिक गर्छौं म्याथ इक्वेसन टाइप इक्वेसन हियर भन्ने आयो अब हामी त्यहाँ स्ल्यास क्लिक गर्छौं अनि त्यसमा हामी SQRT लेख्छौं SQRT लेख्छौं SQRT लेखिसके पछाडि हामी ब्राकेट ओपन गर्छौं शिफ्ट क्लिक गरेर 9 क्लिक गर्यौं ब्राकेट ओपन भयो अनि हामी 3 क्लिक गर्छौं एन्ड ल्याउन छ शिफ्ट क्लिक गरेर 7 क्लिक गर्छौं एन्ड आयो अनि हामी 27 लेख्छौं 2 7 अब ब्राकेट क्लोज गर्न छ त्यसको लागि शिफ्ट क्लिक गर्छौं 0 क्लिक गर्छौं ब्राकेट क्लोज भयो त्यस पछाडि हामी स्पेस क्लिक गर्छौं स्पेस क्लिक गरेर सर बिस्तारै गर्नुपर्छ के हो सर यो त कस्तो मेसो नपाएको जस्तो भयो त सर हस् सर एउटै कुरा रिपिट गरेको छु हुन्छ सर बिस्तारै गर्छु हजुरहरु कहाँसम्म पुग्नु भयो भन्नुहोस् यो एकैचोटी एउटा दुईटा कुराहरु जान्न छ यहाँ धेरै छैन त जाने पछाडि सजिलो हुन्छ ल कहाँसम्म पुग्नु भयो म फेरि रिपिट गर्छु कृष्ण सर भन्नुहोस् त तपाईको जिज्ञासा कहाँनेर हो सर मेरो त्यो रुट भित्र चाहिँ नम्बर आइदिएन कि सर त्यो मैले चाहिँ ब्र्याकेट नि हाने स्पेस बार हान्दा अघिको जस्तै भयो सर फेरि एकचोटी हान्दिनुस् त ट्राई गर्नुहोस् सरले हाने जस्तै गरी त्यो ब्याक स्पेस पछि डबल स्पेस हान्नु पर्यो सर सरले सिंगल स्पेस हान्नु त्यही भएर आएन रुट ल्याउनको लागि डबल स्पेस हान्नु आउँछ सर एकचोटी क्युब रुटको एउटा हानेर फेरि देखाइदिनु सर एउटा ल फोर्थ रुट लेखौं त एउटा है फोर्थ रुट अर्को लेखौं प्रोसेस एकदमै दोहोरिएको छ सरहरु हेर्नु होला राम्रोसँग एउटा प्रोसेसमा बुझिएन भने अर्कोमा आइराखेको छ फो हान्ने अनि फो हानिसकेपछि एन्ड ल्याउनका लागि शिफ्ट र हामीले यो 7 क्लिक गर्यौं भने त्यो सिम्बोलिक यहाँ आउँछ एन्ड आइसके पछाडि अब सपोज 64 हो भने 64 क्लिक गरेर ब्राकेट क्लोजको लागि शिफ्ट क्लिक गर्नु अनि 0 क्लिक गर्नु अनि त्यसपछि स्पेस दिनुस् त्यस पछाडि हाम्रो आउटपुट आउनेछ म अर्को बक्समा गएँ अनि म्याथ ल्याउनका लागि हामीले हरेक चोटी यो अल्ट र प्लस एकदम हाम्रो अल्ट इक्वल टु र प्लस एकै ठाउँमा छ अल्ट र इक्वल टु चाहियो त्यस पछाडि स्ल्यास हान्नुहोस् ल्याटेक्सको स्ल्यास र ब्याक स्ल्यास यो डिभाइड वाला स्ल्यास त यहाँ डिलिट भन्दा अगाडिको स्ल्यास हान्नुहोस् SQRT क्लिक गर्नु अनि ब्राकेट ओपन गर्नको लागि शिफ्ट र 9 क्लिक गर्नु त्यस पछाडि हामीलाई त्यहाँ फो बाहिर लान छ फोर्थ रुट लेख्न छ तर फो लेखेर अनि बीचमा एन्ड लेख्नु होला शिफ्ट र 7 क्लिक गर्नु एन्ड को लागि शिफ्ट अनि 7 क्लिक गर्नुभयो भने त्यो एन्ड सिम्बल आउनेछ ब्राकेट क्लोज गर्नका लागि शिफ्ट क्लिक गर्नु होला अनि 0 क्लिक गर्नु होला त्यस पछाडि हजुरले स्पेस दिनु होला हामीले मैले त्यहाँ 64 लेख्न छुटेछ म एकचोटी 64 मुखले भने तर लेखेन्छु अनि लास्टमा गएर अनि हजुरले स्पेस क्लिक गर्नुभयो भने त्यो 4 रुट अफ 64 मा कन्भर्ट भयो त्यसरी हामी अब त्यो भित्रको 64 लाई चेन्ज गरेर हामीलाई अरु नै लेख्न छ भने पनि लेख्न सक्छौं जस्तो 64 भएको ठाउँमा जाने हामीले त्यहाँ भएको नम्बरलाई
फेरेर अब कुनै लेख्न छ x² माइनस 2xy प्लस अघि नै गरेको अपरेसनहरू y² लेख्नको लागि c+6 हान्ने अनि y² गरेर स्पेस हान्यो भने 4th रूट अफ x²। यसरी हामी लेख्न सक्ने छौं। ब्राकेट राख्न मन लाग्यो भने ब्राकेट राख्न सक्ने छौं। त्यसरी हामी यो कुनै नम्बरमा गर्ने छ त कुनै अरूमा पनि गर्न सक्ने छौं। त्यसरी हामी रुटका कुराहरू लेख्न सक्ने छौं। अब हामी अझसम्म हामीले के कुरा गर्यौं त्यो कुरा एकचोटि म सर र हामीलाई म्याथमेटिक्समा चाहिने कुराहरू जनरली मेन भनेको सुपरस्क्रिप्ट र सबस्क्रिप्ट भन्ने सबभन्दा धेरै चाहिन्छ। यो a² को लागि a 6 हान्ने रहेछ, a² को लागि a 6 हानेर a² हुँदो रहेछ। अनि तलतिर सबस्क्रिप्टको लागि a अंडरस्कोर o हान्यो भने सबस्क्रिप्ट हुँदो रहेछ। अंडरस्कोरले सबस्क्रिप्ट बनाउनु रहेछ भन्ने कुरा बुझ्यौं। ठिक छ सर, अब यतिसम्म भयो। यहाँसम्म केही साथीहरुको जिज्ञासा छ भने एकचोटि लिउँ कि सर? सर यहाँसम्म अनि थोरै अगाडि बढाउँला सर, यहाँसम्मको लिउँ न। ल सरले मर्को केही जिज्ञासा छ भने यहाँ राख्न सक्नुहुन्छ सर। हजुर सर भन्नु। पालै पालो राखौं सर। जस्तै यस्तो हुन्छ नि सर, क्यूब रुट 3 64 अनि त्यो डबल रुट भएको हुन्छ नि सर, रुट पनि नि रुट भएको डबल रुट। ओके सर। सर एकैछिन। हजुर भन्नु सर। सिंगल रुट भएको नि हैन। त्यो अल्ट इक्वल टु हान्दा हजुरको त्यहाँ उ भछ नि, सिलेक्ट भछ नि येलो कलरमा। हजुर हो त्यो कसरी आयो अलि? त्यसलाई त कलरिङ गरेको मेम, त्यतातिर जानु परेन। तपाईले अहिले अल्ट इक्वल टु हानेर इक्वेसन निकाल्नु होला मात्र, त्यति सिधै भयो। ए हजुर हजुर त्यो त बुझेछु। सर म भन्छु है, भन्नुस् त। यो जुन सरले डिस्टेन्स फर्मुला लेख्नु भएको थियो नि अघि, हजुर हजुर हो त्यसमा मेरो त्यो x2 - x1 को होल स्क्वायर आएन के सर? x2 - फेरि अब म हल्का हामीलाई चाहिने फर्मुलाहरू लेख्छु है त केही। हजुर त्यही लेख्नुस् त सर। हजुर सर। हेलो। हजुर हजुर सर त्यो युनियन र इन्टरसेक्सनको त्यो सर्टकट की चाहिँ कसरी लेख्नु? स्ल्यास CAP लेख्नु भयो भने इन्टरसेक्सन आउँछ। लेखौं अमिक सर, यसलाई यहाँ सरसर्ती लेखौं उहाँहरुको समस्यालाई। जस्तो अहिले प्रकाश सरले भनेको डबल रुट्सलाई कसरी लेख्न सकिन्छ भन्ने सन्दर्भमा त्यसलाई लेखौं। अनि अर्को उहाँ पूर्णिमा मिसले के भन्नु भएको छ, x2 - x1 को होल स्क्वायर लेख्न आउनु भन्नु भएको छ। त्यसलाई एकचोटि लेखेर देखाउँ अनि हामी सेटको नोटेसन तर्फ जाउँला सर। ए हुन्छ सर। त्यसो भएदेखि डबल रुटको लागि एउटा हेरौँ है त। स्ल्यास SQRT हानेर हामीले कुनै नम्बर जस्तो 6 छ, 6 अनि भित्रपट्टि x छ त्यस्तो लेख्यौँ भने एकछिन है, मेरो यो अर्को डिभाइसमा डिस्प्ले हराएको, एकछिन है आउँदैछु म। जस्तो अघिकै केसमा मेरो स्क्रिन देखियो होला? देखियो सर। ल जस्तो हामी सिम्पल तरिकाले नर्मल अघि जे गर्यौं माथि जे गर्यौं त्यही नै तल गर्यौं भने सरको साउन्ड पनि सानो भइरहेछ। हैन यहाँ त ठिकै छ सर, तपाईको एकचोटी चेक गर्नु छ। यहाँ त सुनिएको छ है। सुनिएको छ। तपाईको कम्प्युटरमा त्यो साउन्डलाई बढाउनुस् त। ल एकचोटी मैले माथि जे गरे त्यही नै कुरा माथि जस्तो माथिल्लो स्टेपमा हामीले के गरेका। मेरो साउन्ड क्लियर छ? आछ सर। लक्ष्मण सरकोमा के समस्या हो कि? भयो सर भयो। ओके सर। ल जस्तो मैले यसको माथिल्लो स्टेपको एकचोटी रिभिजन गरे है। स्ल्यास SQRT हानेर मैले के गरे, ओ हाने, ओ अनि एन्ड क्लिक गरे अनि 64 को क्लिक गरे, ब्राकेट क्लोज गरेर मैले स्पेस क्लिक गरे। त्यसो गर्दाखेरि हाम्रो के आएको छ, 4th रूट अफ 64 आयो। तर हामी तलपट्टि
स्ल्यास यस्तै गर्दा मेरो आइरहेको छैन के भएको स्पेस क्लिक गर्नु भएन कि स्पेस गरेको नि हुन्न अब यसरी मेरो स्क्रिन देख्नुभयो होला म एकचोटि यो कुरा फेरि रिभिजन गरेँ लास्टको कुरा एकचोटि हेर्नु है अल्ट र प्लस क्लिक गरेँ हेर्नुहोस् त यहाँ जतिवटा रुट चाहियो भने पनि ल्याउन सक्छ तरिका हुन्छ एक अनि सर अनम्युट गरेर बोल्नु होला ल एकचोटि यो किबोर्ड ल्याएँ मैले अघिको जस्तो कुरा क्या जस्तो एकैछिनलाई हामीले स्ल्यास हान्यौँ होइन स्ल्यास हानेर SQRT हान्यौँ अनि ब्राकेटमा हामीले 6 लेखेर अनि एन्ड मात्रै लेखेर ब्राकेट क्लोज गरिदियौँ त्यो पछाडि के लेख्ने भित्र के लेख्ने भन्ने कुरा छोडिदियौँ ल एकछिनलाई माथिकोमा के गरेका थियौँ स्ल्यास SQRT अनि 4 एन्ड 64 हानेका थियौँ 64 भित्र 4 बाहिर आएको थियो यस्तो गर्यौँ भने भित्र बक्स खाली भएर आउँछ त्यसो गरेर स्पेस हान्यो भने त्यो भित्र एउटा बक्स आयो त्यो बक्समा गएर फेरि स्ल्यास SQRT हानौँ अनि हामीलाई अब भित्रपट्टि के चाहिएको छ 3 चाहियो अनि फेरि 3 भित्र नि समथिङ चाहिएको छ के समथिङ चाहिएको छ भन्ने कुरा यसरी नै हामीले जो त्यो बक्स भित्र जाने स्ल्यास SQRT हान्ने अनि ब्राकेटमा 2 अनि एन्डले छुट्याउने अनि हामीलाई त्यो भित्र के लेख्ने हो पछि थाहा हुन्छ भन्ने कुरा हो भने केही नलेखिकन एन्ड लेखेर ब्राकेट क्लोज गर्ने स्ल्यास लेख्ने SQRT लेख्ने अब हामीलाई यहाँ कुनै नम्बर चाहियो 7 चाहियो भने फेरि 7 लेख्ने एन्ड लेख्ने ब्राकेट क्लोज गर्ने यसरी नै हामी अब त्यो भित्र हामी जे लेख्यौँ भने पनि यो रुट बढ्दै जान्छ है त्यसरी हामी रुट भित्र रुट लेख्न मिल्ने भयो धन्यवाद सरलाई अब यहाँ सरले मेम्बरले के चाहिँ बुझ्नु होला भने जस्तो स्क्वायर रुट अफ 164 गर्दा 4 बाहिर थियो 64 भित्र थियो भने 64 को सट्टामा अहिले सरले के राख्नु भन नराख्दै गर्दा भित्र एउटा बक्स क्रिएट भयो त्यो बक्समा फेरि त्यही प्रोसेस दोहोऱ्याउँदै जानुभएको छ अनि लास्टमा हामीलाई जे चाहिने हो त्यही कुरो लेख्नु भएको छ भनेको हामीले अहिले जति माथि प्रेजेन्टेसन गरेका कुराकानी धेरैचोटि दोहोरिन्छन् यसलाई एकचोटि राम्रोसँग कोसिस गर्नु होला अरु केही थप भएदेखि हामी अगाडि बढौँला एउटा अब त्यो x2 - x1 को होल स्क्वायरको लागि एकचोटि यस्तो हान्दिनु सर अनि हामी सुशील सरको के समस्या छ उहाँको समस्या हेरेर अनि अगाडि बढाउँला कि साथीहरुले युनियन इन्टरसेक्सनको कुरा गरिराख्नु भएको थियो अब म सेटबाट बिस्तारै जाने छु सर एक मिनेट है त यो SQRT गर्दाखेरि मेरोमा आएन के गर्ने आउनु पर्छ सर एकदम अरु चाहिँ आइराखेछ सर यो के होला पक्कै आउँछ एकपटक डिस्टेन्स फर्मुलामा जाउँ अनि ल एकचोटि डिस्टेन्स फर्मुलामा जाउँ अनि सुशील सर तपाईको समस्या के भन्नुस् त एकचोटि सुशील सर हुन्छ अमित सर त्यहाँ लेख्दै जानु होला सुशील सर रुट बाहिर रुटमा 4 र 64 चाहिँ भित्र आएन सर मेरो त्यही मात्र भनेको एन्ड हान्दा पनि ए अरु चाहिँ आयो सर आयो सर ए त्यसलाई एकचोटि राम्रो ट्राई गर्नु सर यसरी हेरी अरु आयो सर त्यति मात्रै आएन ओके सर सरको पनि आउँछ त्यसो भने ल ठीक छ भेगलाल सर यसमा पावरमा रुट हान्ने एकपल्ट कसरी अब पावरमा चाहिँ रुट हान्नु त्यो पावरमा फ्र्याक्सन हान्ने बाँकी रह्यो अनि त्योभन्दा पछाडि सरले भने युनियन इन्टरसेक्सनमा जाँदा ठिक होला मैले एकैछिन अम्बिक सर है पावरमा फ्र्याक्सन एकैछिन सर अनि हामीले के चाहिँ बुझ्नु पर्यो भने अम्बिक सर यो अलिकति स्क्रोल डाउन गर्नु त थोरै जस्तो यहाँ सरले जे की हान्नु भएको छ त्यो की हामीले नर्मल टाइपिङ सिस्टमबाटै गर्न सकिन्छ जस्तो पावर हान्नु पर्यो भने 6 हानिसकेपछि त्यो पावरमा पुग्यो अनि सरले त्यहाँ 2 लेख्नु भयो तपाईलाई 2 को सट्टामा फ्र्याक्सन चाहियो भने फेरि फ्र्याक्सन हान्दा सरले अहिले के हान्नु भएको थियो अनि त्यही फ्र्याक्सन हान्दैन आइगयो त त्यहाँ त हामीले त यसैलाई एप्लाई गर्दै जाने हो अरु त केही गर्नु पर्दैन नि त गुड सर गुड है सर एकदम यो प्रोसेस हामीलाई जहाँ जे चाहिएको छ जस्तो स्क्वायर रुट चाहियो भने स्क्वायर रुट कन्डिसन हान्न पर्यो फ्र्याक्सन कन्डिसन चाहियो भने त्यहाँ फ्र्याक्सन हान्न पर्यो
फ्रेक्सनको लागि अघि सरले के हान्न सिकाउनु भयो, ए भाइ बी हान्न सिकाउनु भयो, स्पेस हान्न सिकाउनु भयो। अब त्यसको लागि तपाईँले 2 आइसकेपछि त्यहाँनिर यदि त्यो म्याथ टाइपको बक्स छैन भने ल्याउनु पर्यो, छ भनेदेखि ए बाई बी हान्दैछ स्पेस हान्दैछ अटोमेटिक बनिहाल्छ। त्यसरी यही कुरालाई सरले यसलाई फोकस गरेर 2-4वटा क्वेसनहरुमा प्र्याक्टिस गर्नु होला। हामी फेरि पनि यो क्लासहरु बाहेक अन्य क्लासहरुमा पनि यी कुराकानी दोहोरिएर जानेछ। स्पेशल्ली केही समस्या भयो भने हामी गरौँला। अब हामी सेटतर्फ, सेटको सिम्बलतर्फ त्यतातिर लागौँ कि के अरे सर? अमित सर हुन्छ सर। भेगलाल सर। हजुर सर। जो साथीलाई सानो समस्या भयो स्क्रिन शेयर गर्न लगाऊ अनि बाँकीहरुलाई 3 मिनेटलाई चाहिँ फ्रेश हुन आवश्यक हो भने जानी भनौ न सर। त्यो पावरमा चाहिँ फ्र्याक्सन a by b भएको मैले गर्दा त y को पावर a अपन b आएछ। एकजना कसैको समस्या भएकोले शेयर गर्नु अनि लक्ष्मण सर तपाईको स्क्रिन शेयर गर्नु होला। y को पावर सर जानी भन्न जानुस्। हजुर। अब इन्डिसेसमा जस्तो y को पावर माथि नै पावरमा a अपन b। प्लिज सर स्क्रिन शेयर गर्नु होला। तपाईको सल्युसन त्यताबाट छिटो हुन्छ भन्नु भन्दा स्क्रिन शेयर गर्नु होला। तपाईलाई एकजनाले गर्नु त एकजनाले मात्र स्क्रिन शेयर गर्नु अनि हामी सेटतिर अनि प्रॉफिट एन्ड लस पाले सबै च्याप्टरमा जाउँला। म्याट्रिक्स लक्ष्मण दाहाल सर स्क्रिन शेयर गर्नु होला प्लिज। मैले मोबाइलमा हेर्दै ल्यापटपमा गरिरहेको सर त्यो कारणले गर्दा मिलेन। y को पावर a by b गर्न खोजे। ए ल हस् सर ल y को पावर a by b कसरी टाइप गर्ने भन्ने कुरा आयो। ओके सर ल सबै सर अनि मिक्सर ल त्यसलाई जाउँ अनि यसको नर्मल्ली साथीहरुलाई इन्सर्ट सिम्बलबाटै वहाँ गएर त्यो यसको के रहेछ भन्ने कुरो थाहा पाउनलाई पनि त्यो अलिकति आइडिया त्यसलाई पनि शेयर गरिदियो। त्यति भइसक्यो साथीहरुले त्यहाँबाट खोजेर पनि गर्नुहुनेछ। ल हामी जाउँ सर अघि जाउँ। ल जस्तो डिस्टेन्स फर्मुला लेख्नु पर्यो भने सुरुमा हामीलाई ब्राकेट चाहियो। ब्राकेट ल्याउनको लागि हेलो त थिएन कचौरा हजुर हजुर के आयो म अर्को जिगेर ल्याएको। ए प्रकाश सर ल मिक्सर अनम्युट गर्नु। मिक्सर यहाँ धेरै सरले के सोध्नुभयो भने यो मास्टरको स्क्वायर भित्रको स्क्वायर छ नि त्यसको लागि हजुर उतापट्टि त्यो इनपुटमा लेखिदिनु त सर। ए हस् ए कति लेख्नु भने त्यहाँ पनि प्लस क्यूआरटी लेख्ने जस्तो अब 6 लेख्ने अनि त्यस पछाडी एन्ड मात्रै लेखेर ब्राकेट क्लोज गर्दिने अनि स्पेस दिने अनि बक्स आउँछ अनि बक्स भित्र गएर फेरि त्यही कुरा रिपिट गरिराख्ने हुन्छ। त्यो ट्राई गरौँ है। ल सरहरुलाई क्लियर भयो होला अगाडि जाउँ सर। सर हुन्छ जाउँ अघि जाउँ। अनि जस्तो अब त्यता लेखेको 6 लेखेर अनि एन्ड लेखेर अनि स्पेस दिनु हरेकचोटि स्पेस दिनु छोडियो भुल्न भएन अल्ट प्लस र स्पेस मेन भयो यहाँ। अब यो डिस्टेन्स फर्मुलाको लागि हामीलाई सुरुमा रुट चाहियो त्यसको लागि स्ल्याश लेख्नु पर्यो। अब यहाँ जानु होला जहाँ टाइप गर्ने हो त्यहाँ अनि स्ल्याश लेख्नु अनि एसक्यूआरटी लेख्नु। सँगै गरौँ है एसक्यूआरटी अनि त्यस पछाडी हामीले स्पेस दुईचोटि दियौँ भने त्यो आफै बक्स बन्नेछ। 1 2 बक्स आयो भित्र स्ल्याश एसक्यूआरटी हानेपछि भित्र हामीलाई लेख्ने ठाउँ आउनेछ। अब ब्राकेट लेख्नका लागि शिफ्ट क्लिक गरेर 9 क्लिक गर्यो भने ब्राकेट ओपन भयो अनि एक्स लेख्यौँ। अब अन्डरस्कोर राख्नु पर्यो तल झुन्ड्याउनु छ नि x2 भन्नको लागि त त्यसको लागि शिफ्ट लेखेर अन्डरस्कोर हानु। प्लस भन्दा अगाडि अन्डरस्कोर छ त्यो प्लस भन्दा अगाडि प्लस र इक्वल टु भन्दा अगाडि अन्डरस्कोर छ अनि 2 हानु किबोर्डबाट अनि स्पेस दिउँ अनि x2 बन्यो अनि माइनस क्लिक गरौँ x2 माइनस x1 लेख्नु छ। अब x क्लिक गरौँ अब अन्डरस्कोर क्लिक गरौँ त्यसको लागि शिफ्ट र माइनस क्लिक गरौँ अन्डरस्कोर आयो x2 माइनस x1 लेख्नु छ 1 लेखौँ अनि स्पेस दिउँ 1 लेखेर स्पेस दिउँ। स्पेस दिइसके पछाडि यसलाई ब्राकेट क्लोज गरौँ अनि शिफ्ट क्लिक गरौँ अनि 0 क्लिक गरौँ ब्राकेट क्लोज भयो। अब स्क्वायर को लागि के गर्ने यहाँ अन्डरस्कोर र
क्यारेट स्क्वायरको लागि शिफ्ट र 6 क्लिक गर्नु, शिफ्ट र 6 क्लिक गर्नु अनि 2 क्लिक गर्नु, शिफ्ट 6 अनि 2 क्लिक गर्नु अनि स्पेस दिनु, x2 - x1 होल स्क्वायर भयो। अब त्यस पछाडि यही कुरा रिपिट गरौँ, शिफ्ट क्लिक गरौँ प्लस भयो, ब्राकेट ओपन गर्न शिफ्ट र 9 क्लिक गरौँ, ब्राकेट ओपन भयो। y2 को लागि y क्लिक गरौँ, अंडरस्कोर क्लिक गरौँ, त्यसको लागि शिफ्ट र प्लस भन्दा अगाडिको अंडरस्कोर क्लिक गरौँ अनि 2 क्लिक गरौँ अनि स्पेस दियौँ, स्पेस दिएपछि बल्ल तल झर्छ, स्पेस दियौँ तल झर्छ अनि माइनस क्लिक गरौँ अनि माइनस क्लिक गरिसकेपछि यो माइनस पनि आफै टिपिक्क परेर आउँछ, y2 - y1। त्यसको लागि y क्लिक गरौँ अनि त्यस पछाडि अंडर शिफ्ट क्लिक गरौँ अनि अंडरस्कोर क्लिक गरौँ, 1 क्लिक गरौँ, स्पेस दियौँ, y2 - y1 भयो अनि शिफ्ट क्लिक गरेर 0 क्लिक गरेपछि ब्राकेट क्लोज भयो अनि फेरि शिफ्ट क्लिक गरौँ अनि 6 क्लिक गरौँ अनि 2 क्लिक गरौँ अनि त्यसलाई चेन्ज गर्न स्पेस क्लिक गरौँ। म्याथमेटिकल्स फर्ममा लानका लागि स्क्वायर यहाँ जम्मा कुरा 3टा फंक्सनहरु युज भए, एउटा स्क्वायरटी भन्नेबाट रुट ल्यायौं अनि अंडरस्कोरबाट सबस्क्रिप्ट ल्यायौं अनि यो शिफ्ट 6 बाट त्यो क्यारेट सिम्बलबाट सुपरस्क्रिप्ट ल्यायौं। पावरमा लैजान छ भने शिफ्ट र 6 सम्झन पर्यो, तल झुन्ड्याउन छ भने शिफ्ट र अंडरस्कोर सम्झन पर्यो। शिफ्ट र अंडरस्कोरले तल झुन्ड्याइदियो, पावरमा लान शिफ्ट र 6 क्लिक गरे पछाडि पावरमा गयो। क्यारेट सिम्बलले यो लोजिकल पावर हो, यो चाहिँ हामी जियोजेब्रामा पनि यिनै कुराहरु युज गर्ने छौं। त्यता टाइप गर्दा नि बिस्तार बिस्तार उतातिर रिभिजन हुन्छ हजुरहरुलाई। हामीले यो रेगुलर क्लासमा पनि आउँछ। अरु अर्को अब सेटमा जाँदा हुन्छ। अब सेटमा जाउँ सर, सेटमा जाउँ। अब जिज्ञासा छ सर एउटा मेरो। अब त्यो फर्मुलामा भन्नु हैन सर? हजुर। त्यसको अब डिभाइड अपन चाहिँ अब एक्स वाइ चाहियो अथवा अपन केही चाहियो भने जस्तो अब फ्र्याक्सनको लागि त्यसैमा यसो गर्न अम्बिक सर, त्यसैलाई त्यसैको होल अपन राख्दिनु न एउटा ए हो त्यही फर्मुलाको त्यो ब्राकेटमा राख्नुस्, स्ल्यास हान्नुस् अनि अर्को हान्दिनुस्। अगाडि ब्राकेट राख्नु, पछाडी पनि ब्राकेट राख्नु अनि यो स्ल्यास मात्रै हान्दिनुस्। किबोर्डबाट यो डिभाइड वाला शिफ्ट भन्दा अगाडिको यो स्ल्यास हानेर एकचोटी स्पेस हान्नु भयो भने त्यो तल भर्ने ठाउँमा आउँछ। हस् हस् सर हस्। अब हामीले केही जे भर्न छ त्यो भर्न सक्यौं। ओके सर। पुरै ब्राकेट दिने सर? पुरै दिने सर, हो पुरै दिने। त्यसलाई तल झार्न छ, त्यो धेरै भएको बेलामा त्यस्तो गर्ने। जस्तो अब सानो सानो हुन्छ नि, जस्तो मैले अब यहाँ हजुरहरुलाई फेरि एउटा तल शेयर गर्छु हेर्नु एकछिन। मैले यो स्ल्यास मात्रै हाने, अब केही नगरिकन हामीले बच्चालाई पढाउने बेलामा र हामी आफूले टाइप गर्ने फर्मुला रिपिट गरिदिनु न सर। हस् सर, हुन्छ। डिस्टेन्स भन्दा नि त्यो सेक्सन फर्मुला भयो भने दुईटै कुरालाई काम दिन्छ सर। सेक्सन फर्मुला हुन्छ, अपनलाई पनि काम दियो नि त सर त्यसले। हुन्छ, सेक्सन फर्मुला लेख्ने एउटा। ल एउटा सेक्सन फर्मुला लेखौँ अनि हामी सेटतिर जाउँ सर। हाम्रो समयले फेरि बिदा माग्छ। सरले यसलाई प्र्याक्टिस गर्नु होला एकचोटि। यो ड्राफ्ट हामी सरलाई पठाउने छौँ, मेलमा पठाउने छौँ। रेकर्ड पनि आउनेछ अनि त्यसलाई हेरेर बिस्वरी ट्राई गर्नु होला। ओके सर, गो अन। ल मैले सुरुमा यो ल्याउनको लागि अब त याद भयो होला, यो कसरी आयो रे ल भन्नु। ल अल्ट र इक्वल टु यो त ल्याउन सक्नु भयो होला है सबैले? सकिन्छ सर, अब त्यो त सकिन्छ। अल्ट र इक्वल टु यो त अब यो अल्ट इक्वल टु त अब दिमागमै बस्नु पर्यो नि हाम्रो त, हामी म्याथ टिचरको अब त। अब त्यस पछाडि यहाँ हेर्नु, मैले यो यसलाई थोरै हामीलाई यहाँ लेख्न सजिलो होस् भनेर मैले यो स्क्रिनलाई उ गर्न खोजेँ।
ल अब हजुरहरूले केही नगरिकन हेरियो स्ल्यास मात्र यो जुन अल्ट र प्लस हानेर आइसके पछाडि डिभाइड वाला स्ल्यास हान्दिनुहोस् र स्पेस क्लिक गर्नु। त्यसो गर्नुभयो भने माथि र तल भोर्ने ठाउँमा आउँछ डिभाइड वाला स्ल्यास। अब त्यहाँ हाम्रो फर्मुलामा यम1 हो नि, यम1 लेख्नका लागि यम लेख्ने अनि अन्डरस्कोर चाहियो, शिफ्ट र माइनस लेखेपछि अनि 1 लेखेपछि यम1 आयो, स्पेस हानेपछि यम1। अब x2 को लागि x लेख्ने, x लेखे पछाडि शिफ्ट लेखेर अन्डरस्कोर ल्याउने, यम1 x2 माइनस। अब माइनसको लागि डाइरेक्ट माइनस क्लिक गर्न सकियो। अब त्यस पछाडि यम2 लेख्न पर्यो भने यम लेख्ने पहिला अनि अन्डरस्कोर ल्याउने, शिफ्टसँग अन्डरस्कोर ल्याउने, शिफ्ट क्लिक गरेर माइनसलाई क्लिक गरेपछि अन्डरस्कोर आउँछ, यम2 आयो, स्पेस हाने पछाडि तल झुन्डियो यम1 x2 माइनस यम2 x1। अब लेख्न पर्यो x लेख्ने अनि शिफ्ट क्लिक गरेर माइनस क्लिक गर्यो भने अन्डरस्कोर आयो, 1 क्लिक गर्ने अनि स्पेस दिने, यम1 x2 माइनस यम2 x1 बाई यम1 प्लस यम2 भनेपछि यम लेख्ने अनि शिफ्ट क्लिक गरेर माइनस क्लिक गर्यो भने अन्डरस्कोर आयो, अनि त्यो मैले एक्सटर्नल फर्मुलाको लेखेँ, यहाँ प्लस लेख्थेँ नि भयो। अनि त्यस पछाडि स्पेस दिने अनि प्लस लेख्ने, शिफ्ट र प्लस अनि यम2 लेख्ने, शिफ्ट लेख्ने अनि माइनस क्लिक गर्यो भने अन्डरस्कोर आयो अनि 2 लेख्ने, स्पेस दिने। अब क्लियर भयो होला, अगाडि बढौँ। यसरी नै हामी यसको लागि दुईटै लेख्नु पर्यो भने अर्को यहाँ अगाडि हामीले यहाँ राखेर ब्राकेट राखिदिन्छौँ, ठीक छ सर, ठीक छ। यहाँ कमा लेख्छौँ अनि यसो गरेर डिभाइड लेखेर अब यसरी नै मैले अब यम1 y2 माइनस यम अब यम2 यम1 y2 प्लस यम2 y1 गर्न सकियो, यम2 y1 ठिक छ ठिक। अर्को भइहाल्छ नि सर, अब सेटमा जाउँ न। अब गरिहाल्नुहुन्छ सरहरूले। हुन्छ सर, हुन्छ। मैले देखाउन खोजेको के हो कपी पेस्ट गर्दिनु न। अब मैले यहाँ अहिले सो गर्न खोजेको कुरा के हो भने हाम्रो यो ब्राकेट सानो राखेर स्पेस दियौँ भने त्यसले साइज मिलाइदिन्छ क्या, त्यो देखाउनु हो। त्यसो गरे पछाडि साइज मिलेन आफै, ब्राकेट यसले आफै मिलाइदिन्छ, त्यो कुरा देखाउनका लागि मात्रै हो। स्पेस दिन पर्यो नि सर, लास्टमा लेख्छपछि स्पेस दिनु पर्यो सर। हो सर, स्पेस दिने, त्यसले सुइटेबल साइज बनाइदिन्छ आफै। तपाईहरुले रिफ्रेश गरे जस्तै हो कि सर, यसको लागि स्पेस नदिएसम्म मान्दैन, स्पेस दिनै पर्यो। स्पेस दिएपछि काम गर्छ। ल जाउँ सर, अब सेटतिर जाउँ। अब सेटमा हामीलाई स्ल्यास सीए जस्तो सीएपी हान्यो भने हाम्रो इन्टरसेक्सन आउँछ। त्यसलाई हामीले यहाँ टिप्नै भ्याइएन, सबै कुरा म हजुरलाई देखाइदिन्छु। टिप्न भन्दा पनि बुझ्नतर्फ लाग्नुहोस्, टिप्न केही पर्दैन, तपाईँहरूले यहाँ सबै पाउनुहुन्छ। र सरले अहिले अन्तिममा यी सबै क्लियरहरूलाई फेरि हामी इन्सर्ट सिम्बलबाट यसलाई के लेख्ने रहेछ भन्ने कुरो पनि त्यहाँबाट हेर्न पनि सिकाउनु हुनेछ। त्यसपछि ढुक्क भएर यसलाई हेर्नुहोस्। अब सक्नुहुन्छ बिस्तारै सर सँगसँगै टाइप गर्नुहोस्, त्यो लेखेको कुरो प्र्याक्टिस गर्न कोसिस गर्नु होला। बाँकी टिप्न केही पर्दैन, टिप्न चाहिँ पर्दैन, सबै कुरा आउँछ है, एकदम सबै आउँछ। स्ल्यास सीएपी हाने पछाडि इन्टरसेक्सन भयो। अब स्ल्यास सीएपी हानेपछि इन्टरसेक्सन आउन त सर हाम्रो त आउनु पर्छ कि सबै आइसकेपछि त्यो मात्र नआउने भन्ने कुरै हुँदैन। तपाईँको स्पेसिङ केही मिलेको छैन कि एकचोटि त्यसलाई फेरि ट्राई गर्नु। अहिले यो हेर्दै जानुहोस्,
अल्ट र प्लस हान्नुभयो, अल्ट र प्लस हानेर म्याथ इनपुट बक्स ल्याउनु भयो। म्याथ इनपुट बक्स ल्याउनु भयो अनि त्यो भित्र राख्नुहोस्, आउँछ। /CAP आएन भने अहिले स्क्रिन सेयर गरेर हेरौँला है। हेरौँला, ओके। CUP कप हान्नुभयो भने हाम्रो युनियन आउँछ। CUP कपले युनियन दिन्छ। /CUP। अब हामीसँग स्टेटलाई चाहिने बिलोङ्स टु चाहियो, सबसेट चाहियो। /SUB CT हान्नुभयो भने सबसेट आउँछ। अब म्याथ इनपुट बक्स भित्र गएर /SUB CT सबसेट आउँछ। अब प्रपर सबसेट प्रोपर सबसेटको लागि PROP SUB SCT हाने पछाडि प्रोपर सबसेट आउँछ। सुपर सबसेटको लागि SUPR SCT हानेर हानेपछि सुपर सबसेट आउँछ। यी सबैको लागि यसरी हामी हान्न सक्छौँ भन्ने कुरा भयो। यी सबै कुराहरू कहाँ छन् भन्ने कुरा म हजुरहरूलाई देखाउँछु है। जस्तो IN हान्यौँ भने हामीले यो भित्र /IN हान्यौँ भने बिलोङ्स टु देखायो। अनि त्यस्तै गरेर स्ल्यास अनि SUPR SCT हान्यौँ भने सुपर सेट आउँछ। जस्तो यहाँ अल्ट प्लस गरेर /SUPR SCT यो सबै कुराहरू यसरी आउँछ। यी कुराहरू कहाँ छन् भन्ने कुरा म अब हजुरहरूलाई देखाउँछु है। यी सबै कुराहरू हजुरहरूले कहाँबाट फेला पार्न सक्नुहुन्छ भन्ने कुराहरू अब म सेयर गर्छु। कम्प्लिमेन्ट एउटा सर, कम्प्लिमेन्ट। ओके सर, डोन्ट वरी सर, सबै आउँछ, सरले सब देखाउनुहुन्छ। ल सर, हुन्छ, जाउँ सर अघि। अब कम्प्लिमेन्टको लागि स्ल्यास जस्तो A/BAR हान्नुभयो भने एक कम्प्लिमेन्ट भयो क्या। हेर्नु है, A/बार जस्तो अल्ट प्लस हान्नु अनि A/BAR हान्नुभयो भने ए बार स्पेस हान्नुपर्छ दुईचोटि। अनि जस्तो अब अर्कै हान्नु स्ल्यास जस्तो AMBIK हानेर ठुलो धेरै हानेर अनि BAR भनेर हानेर स्पेस गर्नुभयो भने यो हामीले एउटालाई मात्रै दिन्छ। जब हामी यो ब्राकेट भित्र राख्छौँ सबैको लागि जान्छ। ब्राकेटमा राखेर हामीले AMBIK भनेर हान्यौँ अनि ब्राकेट क्लोज गरेर /BAR हान्यौँ र स्पेस दियौँ भने सबैलाई जान्छ। भनेपछि ओभर बारको लागि जस्तो अब A युनियन B होल कम्प्लिमेन्टको लागि भनौँ न त। जस्तो A पहिला सुरुमा हजुरले A हान्नुभयो अनि स्ल्यास हान्नुभयो अनि CUP हान्नुभयो अनि फेरि B हान्नुभयो अनि अगाडिपट्टि ब्राकेट स्टार्ट गर्नुभयो अनि पछाडि ब्राकेट क्लोज गर्नुभयो अनि स्ल्यास हानेर BAR हान्नुभयो भने A युनियन B होल कम्प्लिमेन्ट हुनेछ। अब हेरौँ है। अब हामीले अल्ट प्लस गऱ्यौँ। पहिला सुरुमा हामीसँग ब्राकेट चाहियो अनि A/CUP हाने पछाडि हाम्रो A युनियन B भयो अनि स्ल्यास हानेर BAR हान्यौँ र स्पेस दुईचोटि क्लिक गऱ्यौँ भने A युनियन B होल कम्प्लिमेन्ट भयो। यो बिस्तारै म यो लेख्यो भने कम्प्लिमेन्ट C लेख्छ हो सर। अब त्यो ती कुराहरू के हुन्छन् सर्टकट भन्ने कुरा त्यहाँ माथि अहिले हेरौँला। जस्तो 2-3वटा एउटाको लागि अप्सन हुन्छ। मैले यो फेरि एकचोटि टाइप गरेँ है त। मैले सुरुमा A युनियन B होल कम्प्लिमेन्ट लेख्न छ भने मैले पहिला सुरुमा दुईटा भएको हुनाले एउटा मात्रै छ भने त केही गर्न पर्दैन। A लेखेर /BAR हान्यो भने A कम्प्लिमेन्ट भयो। A कम्प्लिमेन्टलाई त प्रब्लम भएन, तर धेरै हुँदाखेरि हामी ब्राकेट चाहिन्छ। जस्तो ब्राकेट स्टार्ट गऱ्यौँ अनि A लेख्यौँ अनि /CAP भनेर युनियन बनायौँ, इन्टरसेक्सन बनायौँ अनि B लेख्यौँ। अब युनियनको लागि कप CUP लेख्नु पर्यो, युनियनको लागि इन्टरसेक्सनको लागि क्याप लेख्नु पर्यो। CUP कप जस्तो माथि फर्केको कप जस्तो युनियन हुन्छ, क्याप जस्तो इन्टरसेक्सन हुन्छ। इन्टरसेक्सन भनेपछि
क्याप सम्झने, युनियन भनेपछि कप सम्झने, सेप त्यस्तै हुन्छ। ए युनियन बी लेखेर ब्राकेट क्लोज गरेर स्ल्यास लेखेर बीआर हानेर दुईचोटि स्पेस क्लिक गर्नु 1 2 भने यो ए युनियन बी होल कम्प्लिमेन्ट हुनेछ। यसरी अब मैले यहाँनिर हजुरहरूलाई अर्को अब यसलाई यो सबै कुराहरूको सर्टकट कहाँ पाइन्छ भन्ने कुरा देखाउने छु। यो सबै कुराहरू हेर्नुहोस् है। जस्तो हामीले के गर्छौँ भने यो जब अल्ट र प्लस क्लिक गर्छौँ त्यति बेला माथि हाम्रो यो माथिपट्टिको जुन रिबन छ त्यो रिबनमा हेर्नु होला। मलाई एनोटेसन गर्ने अप्सन अझै आएन त। एनोटेसनको अप्सनै छैन जस्तो छ आज। छैन। किबोर्ड पनि शेयर गर्नु न सर। अब किबोर्ड त भन्नाले नि यो डिस्प्लेबाट देखाउने कुरा छन् सर। त भएर म अर्को टेक्निक युज गर्छु, एकैछिन हेर्नु होला है त। मैले अल सिफ्ट यसलाई म एकचोटि मैले हजुरहरूलाई कहाँनिर हेर्न फोकस गरेँ भने सर ओपन बोर्ड छैन सर। ओपन बोर्ड ल म अर्को टेक्निक युज गरेँ। ल हेर्नु है, जस्तो हामीसँग यहाँनिर हजुरहरूले यहाँ हेर्नु होला। मैले यो मैले हाइलाइट गर्न खोजेको छ। यो मैले अहिले जुनलाई देखाएको छु त्यसलाई हेर्नु होला है। अहिले हाम्रो यो जुन रिबन छ त्यो रिबनमा हाम्रो के यहाँ भएका सिम्बलहरूलाई यतापट्टि मैले ड्रप डाउन एरो जुन छ त्यहाँ गएर क्लिक गर्दैछु। हजुरहरूले त्यहाँ हेर्नु होला एकचोटि। हेर यहाँनिर यो ट्रायङ्गललाई गएर क्लिक गर्नु। ट्रायङ्गललाई गएर क्लिक गर्नुभयो भने त्यहाँ धेरै सिम्बलहरू देखिने छन्। त्यो देखाउनका लागि दुईटा तरिका हुन्छ। एउटा इन्सर्टमा क्लिक गरेर हामीले यो इन्सर्टबाट पनि यो कुराहरू ल्याउन सक्छौँ। यो इन्सर्टलाई क्लिक गर्यो भने पनि यो सिम्बलहरू देखिन्छ। त्यसो नगरिकन हामीले यो अल्ट र प्लस हान्ने बित्तिकै यो सधैँ आउँछ। यो रिबनमा यहाँ जे देखिएको छ यसलाई रिबन भन्छौँ। यहाँ देखिएका यी सिम्बलहरू अटोमेटिकल्ली हाइलाइट हुनेछन्। यी इक्वेसनहरू यहाँ हाइलाइट हुनेछन्। हामीलाई कुनै कुनैको तरिका थाहा भएन भने डाइरेक्ट माथिबाट यहाँबाट ल्याउन पनि सक्छौँ। अल्ट प्लस क्लिक गर्ने, म्याथ इनपुट बक्स आउँछ। फ्र्याक्सन चाहिने, एक्सपोनेन्ट चाहिने यी कुराहरू हजुरहरूले युज गर्नुभएको थियो होला। यी कुनै पनि युज नगरिकन हामी सजिलै सबै गर्न सकिन्छ। थोरै सानो कुराहरू छ, हामी म्याथ टिचरलाई सम्झन गाह्रो पनि छैन। मैले सर एकपटक सर हामीले फन्डमा चाहिँ म्याथ सिम्बलमा गयौँ भने पनि त दिँदो रहेछ नि। दिन्छ, दिनलाई धेरै टेक्निक हुने भयो। अलिकति छिटो कसो गर्दा हुन्छ, हामी त जति बेला नि म्याथमा मात्रै भुल्ने मान्छेले हरेकचोटि सिम्बल खोज्न जाँदाखेरि ढिलो हुन्छ भनेर यो हल्का सानो कुरा सेयर गर्न खोजेका मात्रै हामी। हाम्रो धेरै काम पर्छ नि अरू सब्जेक्टका लागि। जस्तो हामी नेपाली टाइप गर्न सिम्बलतिर जाँदा भयो, किनभने हामीलाई अलि काम कम पर्ला भन्ने सोचौँ होइन। अहिलेलाई अरू सब्जेक्टको काम गर्न पर्यो भने सिम्बलतिर गएर ल्याउनु पर्यो। यी हामीलाई फ्रिक्वेन्टली चाहिने कुरा सम्झन नि गाह्रो छैन। कप भनेको युनियन त हामी भनिराख्थ्यौँ नि म्याथमा के अरे सेटको डेफिनेसनमा। अनि त्यस्तै हामीले जुन जुन हामी म्याथमा युज गरेर डेफिनेसन लेख्दा बच्चालाई एक्सप्लेन गर्दा जे जे युज गरेका थियौँ तिनै कुराहरू यहाँ सर्टकटमा राखेको छ। म त्यसलाई क्लिक गर्छु एकचोटि। सर यो माथिको कसरी देखायो? यो ड्रप डाउन एरोलाई मैले क्लिक गरेँ। त्यो क्लिक गरिसके पछाडि हजुर अल्टर प्लस अथवा अल्टर इक्वल टु हान्नुहोस् त, तपाईँहरूकोमा आउँछ। नभए इन्सर्टमा क्लिक गर्नु होला, त्यो पनि आउँछ। इन्सर्टबाट आउँछ। अल्ट र प्लस क्लिक गर्नुहोस् अनि माथि हाइलाइट हुन्छ सर। त्यसै गर्दाखेरि छिटो हुने भयो। छिटो हुन्छ। नभए अल्टरबाट उतातिर त इन्सर्टबाट इक्वेसनमा जानुपर्ने हुन्छ। हामीलाई हरेकचोटि अल्ट र प्लस क्लिक गर्नुहोस् अनि त्यस पछाडि यहाँ हेर्नु होला। यहाँ हामीसँग सुरुको मैले लेटरको आडामा लगेँ भने लाने बित्तिकै त्यहाँ यसले म जब त्यहाँ लान्छु लगिसके पछाडि हामीलाई यो जुन यहाँ यी सिम्बलहरूको आडामा म लानेछु। यो अहिले जुन मैले अलि हाइलाइट गरेको छु त्यहाँ लिएर लगिसके पछाडि त्यसले सिम्बल सर्टकट फर्महरू दिनेछ। जस्तो यदि आएन भने हजुरहरूले यो हामीलाई इक्वेसन को डिजाइन भन्नेलाई क्लिक गर्नु होला है। अल्ट र प्लस हान्दा आएन भने एकैछिन म यसलाई चार्ज गर्छु है। एकैछिन
हुन्छ सरहरूले यो देखिराख्नु भएको छ यसको यो सिम्बलको त्यहाँनिर डाउन एरो छ त्यहाँनिर क्लिक गर्नुभयो भने यो अझै धेरै सिम्बलहरू देखिनेछ अनि त्यो सिम्बलमा माउस बिस्तारै लिएर गएर त्यहाँ पुग्नु भयो भने अहिले सरले जे जति कुराकानी लेख्न सिकाउनु भएको छ त्यसको स्क्रिप्टहरू अथवा स्ल्यास कप स्ल्यास सबसेट भनेका कुराकानी तपाईहरुलाई त्यहाँ त्यसले दिनेछ हामीले त्यसैलाई हेरेर आफ्नो आवश्यकता जे छ त्यसैलाई अलिकति फ्रिक्वेन्टली युज गर्ने र त्यसलाई सम्झिनलाई कोसिस गरियो भने हामी सजिलै टाइप गर्न सकिनेछ ठीक है सबैको सिम्बल आउँछ तपाईले यो घोकिरहन केही नि पर्दैन नर्मल्ली जस्तो कप भन्ने सम्झियो हैन अनि त्यसपछि क्याप भन्ने सम्झियो जस्तो परपेन्डिकुलर ल्याउनु पर्यो भने के ल्याउनु पर्ला त्यो सिम्बल हेर्ने सिम्बल हेरेर तपाईले रिकल गर्ने कोसिस गर्नु होला कि मात्र कि यही सरले जे लेखाइदिनु भयो त्यो घोक्ने तर्फ भन्दा यसका सिम्बलहरुमा के प्रेजेन्टेसन गरेको छ यहाँनेर हेर्नुस् है यो जस्तो यो प्लस माइनस को आडामा लाँदाखेरि त्यहाँ स्क्रिनमा अलि ध्यान दिएर हेर्नु हो भने के लेखेको छ प्लस माइनस त्यसको नाम लेख्यो पहिला अनि स्ल्याश पीएम लेखेको छ यसले त्यहाँ डिस्प्ले देखिएको छैन सर यसलाई ठुलो गर्नु पर्ने हो कि अप्सन देखियो छ ए तल देखिएर त ठीक छ तलपट्टि तल देखाउँछ नि स्केलको आडामा छ हेर्नु होला त अलि सानो देखिएर छ त्यो के गर्ने भने त्यसले प्लस पीएम स्ल्याश पीएम अथवा प्लस एकचोटि माइनस एकचोटि आन भनेको छ त्यही गराउन त तलले आएर के हुन्छ है त्यो तलको म्याथको इनपुटमा स्ल्याश पीएम हान्यौ प्लस माइनस भयो एउटा तरिका अर्को हामी स्ल्याश पीएम हाने पनि हुँदो रहेछ अर्को तरिका प्लस एकचोटि अनि माइनस एकचोटि हान्यो भने आफै प्लस माइनस हुँदो रहेछ त्यसले हामीलाई भनेका दुईटा कुराहरू जुन थिए त्यो दुईटा कुराहरू हेर्नु है त्यहाँ प्लस माइनस भएको ठाउँमा एउटै कामको लागि दुईटा कुराहरू दिएको छ स्ल्याश पीएम हाने नि मिल्यो प्लस र माइनस पाले पालो हाने पनि आयो अब सेकेन्डकोमा लगाएँ मैले सेकेन्डकोमा के लेखेको छ ल पढ्नु त स्क्रिनमा इन्फिनिटी हो INFQY लेखेपछि इन्फिनिटी आउने रहेछ अब लेख्यो भने माइनस मात्र हुने हो सर त्यसमा प्लस माइनसमा त्यो माइनसको लागि प्लस एकचोटि माइनस मात्र लिनु पर्यो किबोर्डको डाइरेक्ट किबोर्डको माइनस हान्दिए हुन्छ नि त्यसको लागि वास्तवमा त्यसले छोटो दिन्छ नि सर किबोर्डको माइनसले त अल्ट प्लस हानेर अल्ट र प्लस हानेर माइनस हान्ने हो भने ठुलै आउँछ त यी माइनस मैले माइनस मात्रै हाने ठुलो आछ नि माइनसहरु अल्ट हो सर पहिले तपाईले इक्वेसन निकाल्नु पर्यो सर अनि बल्ल माइनस टाइप गर्नु होला ठुलो आउँछ नत्र आउँदैन अनि स्पेस पनि हान्नु होला म्याथ इनपुट बक्स भित्र हान्दियो भने आउँछ केही हान्न पर्दैन स्पेस हान्न पर्दैन सिधै आउँछ त्यसको लागि त सिधै माइनस हान्दियो हुन्छ प्लस र माइनस सुन्नु न हजुर त्यो अब एकैछिन है म सरले अगाडि जाउँ सर अगाडि अलिकति सरले भन्नुहुन्छ अनि तपाईहरुको जिज्ञासा सुन्नु अनि म सबै कुरा सुन्छु एकैछिन म यहाँ हेर्नुस् है हाम्रो सेटहरुको अपरेसन थियो नि म सबसेट भट्टा लान्छु हेर्नुस् है प्रोपर सबसेट भन्नुभयो थियो सरले के लेख्ने रहेछ ल हेर्नु SUV SET EQ लेख्ने रहेछ अनि यो सबसेटको लागि मात्रै के लेख्ने रहेछ अहिले के देखिया छ SUV SET लेखेपछि सबसेट आयो अनम्युट गर्न होला सर सरले सकभर म्युट अवस्थामा बस्दिनु होला हामीलाई चाहिने भनेको यो इक्विभ्यालेन्ट सिम्बल हो इक्विभ्यालेन्टले आडा लसी के भन्छ हेरौँ त्यहाँ लगिसके पछाडि त्यसले EQIB भन्छ जस्तो कङ्ग्रुएन्टको आडामा लैजाउँ र हेरौँ त के भन्यो त्यसले के दुईटा तरिका रहेछ कङ्ग्रुएन्ट लेख्ने के रहेछ के देखिया छ स्क्रिनमा भगलाल सर पढ्नु त देखिएको सर एउटा स्ल्याश CONG भन्ने देखिएको छ अर्को एउटा खोइ एउटा टाइल्स 1 नम्बर हो 1 भन्दा अगाडि हुन्छ नि स्केपको तलपट्टिको र अनि अर्को इक्वल टु हानेको छ गरे अब त्यहाँ लगेर एकैछिन राखेपछि त्यो एकैछिन हराउँछ है फेरि एकैछिन दिन्छ अनि हराउँछ फेरि त्यसको टाइमिङ छ अब यसरी नै हामी जुनसुकै सिम्बलको के हुन्छ तरिका भनेर हेर्न सक्ने भयो
जस्तो पर्पेन्डिकुलरको लागि के रहेछ के थाहा पायौँ हामीले पढ्नु त पर्पेन्डिकुलरको के दिएछ स्ल्यास बोट BOT हो स्ल्यास BOT लेख्ने रहेछ यसरी नै हामीले हेर्न सक्ने भयो अब म देयरफोर भठा लान्छु के भन्छ भन्नु त सर क्लास देयरफोर स्ल्यास देयरफोर अब मैले यो सिन्स भठा लान्छु के भन्छ यसले बिकज भने हैन बिकज भठा बिकज भन्नु यसरी नै हामी जे हो त्यो यसरी हामी थाहा पाउन सक्छौं यस्तो भयो र अर्को कुरा म सानो शेयर गर्न चाहेको कुरा यहाँ थोरै अब एकैछिन हेर्नु होला लास्टतिर म आएको छु म एकचोटी यहाँ अल्ट प्लस क्लिक गरेँ मेरो स्क्रिन देख्नु भएको छ होला म जस्तो अब यो सबै कुराको लागि एउटा जनरलाइज गर्न सिकाउँछु यो धेरै कुराहरू अझसम्म पढेको बिर्सियो भने आफै कसरी प्र्याक्टिस गर्ने भन्ने कुरा जनरलाइज गरेँ अल्ट र प्लस सिम्बलको लागि त्यो तरिका रहेछ अब सिम्बल बाहेक अरू फ्र्याक्सन एउटा ल्याउँ ल है म फ्र्याक्सन हाम्रो त पुरानो तरिकाले फ्र्याक्सन ल्याउँछु ल हेर्नुहोस् यो फ्र्याक्सन ल्याउने तरिका जुन थियो पुरानो त म त्यही ल्याएँ ल फ्र्याक्सन ल्याइसके पछाडि मैले यसको तलपट्टिको ड्रप डाउन एरोमा क्लिक गरेँ के लेखेको छ अहिले इक्वेसन अप्सन लेखेको छ नि त्यो लन्चरमा त्यसलाई क्लिक गरेँ क्लिक गरेपछि मैले यो लिनियरमा गएँ म लिनियर माथि गएँ गइसके पछाडि मैले चेन्ज गरेँ भने यस्तो गरे पछाडि डिभाइड हुने रहेछ भन्ने थाहा पायौँ हामीले यसरी हामी कुनै पनि कुरा कसरी लेख्ने रहेछ भनेर यसरी थाहा पाउन सक्छौँ म एकचोटि अनि यो प्रोफेसनल बनायो भने चेन्ज हुनेछ जस्तो हामी यहाँ एउटा पुरानो आफ्नै तरिकाले यो माथिबाट ल्याएर लेखेको A/B लेख्यौँ यसको के हो त नि तरिका भनेर थाहा पाउनु पर्यो भने लन्चर क्लिक गर्ने अनि लन्चर क्लिक गरेपछि लिनियरमा जाने लिनियरमा गयो भने A/B भनेको A/B रहेछ भन्ने कुरा थाहा पायौँ अब म सानो एउटा कुरा उसमा जोड्न चाहन्छु भेक्टरको लागि के अरे म्याट्रिक्सको लागि जस्तो अब सपोज हामी एउटा म्याट्रिक्स लिएर आयौँ हामी एउटा म्याट्रिक्स लिएर आएँ मैले 2x2 म्याट्रिक्स लिएर आइसकेपछि मैले यहाँ कुनै भ्यालुहरू भरेँ 1 2 अनि 3 4 भनेर मैले भरिसकेपछि यस्तो डाइरेक्ट लेख्ने कसरी हो त नि भन्ने थाहा पाउनु पर्यो भने के गर्ने रहेछ यो लन्चरलाई क्लिक गर्ने क्लिक गरिसके पछाडि हामीले यो लिनियरमा जाने लिनियरमा गयो भने बीचमा एड र एन्ड र एट द रेट राखियो भने यस्तो बन्दो रहेछ यसले भन्यो त हेरौँ है त एउटा ट्राई गरी हेरौँ नि त के लेख्ने रहेछ स्ल्यास MATRIX लेख्ने रहेछ अनि ब्राकेट भित्र ओपन गरेर त्यो ब्राकेट ओपनमा हामीले एन्ड र एट द रेट मात्रै राख्ने एन्ड अनि एट द रेट राखेर ब्राकेट क्लोज गरेर स्पेस क्लिक गर्यो भने बक्सहरु आए स्पेस क्लिक गर्यो भने अब भर्ने ठाउँ आयो हामीले अब यसको ब्राकेट राख्न पर्यो अगाडि र पछाडि भने अगाडि पनि एउटा ब्राकेट राख्दिन्छौँ अगाडि पनि ब्राकेट राख्छौँ पछाडि पनि ब्राकेट राख्छौँ अनि स्पेस दियौँ भने ब्राकेट पनि मिलेर आयो भनेपछि अब यहाँ भ्यालुहरु भर्छौँ 1 2 अब 3 को यसरी भ्यालुहरु भर्छौँ भनेपछि म्याट्रिक्सको लागि भेक्टरको लागि सबैको एउटै प्रोसेस हुन्छ त्यसको लागि के गर्ने रहेछ अल्ट र प्लस गर्ने अनि ब्राकेटको लागि कस्तो ब्राकेट राख्ने त ब्राकेट स्टार्ट गर्ने पहिला ब्राकेट स्टार्ट गर्ने अनि स्ल्यास लेखेर MATRIX लेख्ने अनि कति बाइ कति म्याट्रिक्स हो त्यसको लागि हामीले एन्ड एउटा अर्को एट द रेट राख्दियौ भने 2/2 आउने भयो एन्ड र एट द रेटले हामीलाई रो र कोलम एन्डले चाहिँ कोलम चेन्ज गराउँछ एट द रेटले रो चेन्ज गराउँछ त्यसो गरिसकेपछि स्पेस दिन्छौँ अनि ब्राकेट राख्छौँ हामी स्क्वायर ब्राकेट राखेर स्पेस दियौँ भने यसरी ब्राकेट ठुलो बनेर आउनेछ ल अब हामीले पछिल्ला दिनहरुमा यसलाई गर्ने अलिकति यसमा थपघट गर्ने हिसाबले सरहरुले प्र्याक्टिस गर्नु पछिल्ला दिनहरुमा रिभिजन गरौँला आज टुङ्ग्याउनतिर लाग्ने होला है सर
सर यो 3/3 को के हुन्छ अनि 3/3 को लागि त्यही हामीले एट द एन्डले कोलम चेन्ज गरायो। हेर्नु है, जस्तो हामीले यस्तो गर्न नि सकियो। जस्तो हामीले यहाँ नम्बरहरू राख्न सक्छौँ नि। यहाँ अर्को एन्ड थप्यौँ अनि फेरि एट द रेट थप्यौँ र हामीले स्पेस हान्यौँ भने के हुन्छ यसरी हेर्न सकियो। अर्को तरिका हामीले नम्बरै राखेर हामी चेन्ज गर्न सक्छौँ। एन्ड र एट द रेटले चेन्ज गराउँछ। एन्ड मात्रै एउटा मात्रै राख्थ्यौँ भने के हुन्छ त्यो नि हेरौँ न त, केही फरक पर्दैन। जस्तो MATRIX लेख्ने अनि यसरी हामीले एट द रेट मात्रै राख्यौँ भने एट द रेटले हाम्रो रो चेन्ज गराउँछ क्या, दुईटा आयो नि। अब यही कुरालाई हामीले रोमा काम गर्न रो 1 रो 2 ल्याउन छ भने एट द रेट हुन्छ। MATRIX लेख्यौँ अनि हामीलाई एन्ड लेख्यौँ भने यसले कोलम चेन्ज गराउँछ क्या, कोलम 1 कोलम 2। अघि चाहिँ हामीलाई रोको दियो थियो, एउटा कोलम मात्रै दियो थियो, 2 रोज दियो थियो, अहिले 1 कोलम। यसरी नै हामी कतिवटा के चाहिएको छ त्यो कुराहरू यसो गरेर स्ल्यास हामीले ब्राकेट स्टार्ट गर्छौँ अनि स्ल्यास MATRIX भनेर लेख्यौँ अनि त्यस पछाडि हामीले यस्तो गर्न पनि सक्छौँ। जस्तो हामी डाइरेक्ट हामी अलि जान्ने भइसके पछाडि त अब एन्ड बी अनि ए एन्ड बीले दुईटा फर्स्टका इलिमेन्टहरू भए, फर्स्ट इलिमेन्ट सेकेन्ड इलिमेन्ट भयो, फर्स्ट रोको इलिमेन्टहरू एट द रेट बसी कोलम चेन्ज भयो। अनि सी एन्ड डी भनेपछि एन्डले चाहिँ के को काम गर्छ, यहाँ कमा छुट्याएको सेपरेसन। जस्तो ए एन्ड बी सी एन्ड डी भनेपछि के बुझिन्छ भने त्यो जब एन्ड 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 लेख्दै गइन्छ फर्स्ट रोका इलिमेन्टहरू लेखिँदै गइन्छ क्या, A11 A12 A13 A14 हुँदै जान्छ। फर्स्ट रोका इलिमेन्टहरू एन्डले छुट्याउने अनि एट द रेट भए पछाडि सेकेन्ड रोमा पुग्यो अनि फेरि एन्ड एन्ड एन्डले छुट्याउने। त्यसरी हामी एन्ड भन्ने बिचमा राख्यौँ भने फर्स्ट रोका इलिमेन्टहरू हुन् अनि एट द रेटले बिचमा हामीलाई रो चेन्ज गराउँछ, एन्डले कोलम चेन्ज गराउँछ। त बुझ्न सकियो। अनि त्यस पछाडि हामी लास्टमा गएर एउटा ब्राकेट राखेर हामीले ब्राकेट राखेर स्पेस दियौँ भने त्यो ट्याक्कै चेन्ज हुनेछ। ल हस् सर, केही जिज्ञासा भइराख्नु होला। हामी आइडी भोलि पनि के हो सर? आइडी चेन्ज हुन्छ सर भोलि? आइडी तपाईँको मेलमा आउनेछ। आइडी चेन्ज हुन पनि सक्छ। अब त्यसको बारेमा थप सिर्किन सरले जानकारी गराउनु हुनेछ। हस् ल, मैले